सबैजना सँगै प्रार्थना गर्नेछौँ। सारा ब्रह्माण्ड र सबै थोक सृष्टि गर्नु भएर मानव इतिहासलाई रेखदेख गरी शासन गर्नुहुने जीवित परमेश्वरज्यू, सदा सर्वदा प्रशंसा महिमा आदर लिनको योग्य हुनुभएको हाम्रो परमेश्वर पिताज्यू हामीलाई पापमा बरालिँदै जिरहेको बेलामा सृष्टिभन्दा अगाडि उत्पत्तिभन्दा अगाडि नै तयारी गर्नुभएको प्रभुजीको पवित्र शरीर भएको मण्डलीभित्र हामीलाई बोलाउनु भएर प्रभुजीको क्रुसको अनमोल रगतद्वारा हाम्रो सबै पापलाई धोइदिनु भएर क्षमा गरिदिनु भए। कुनै मूल्य बिना केवल सुसमाचारमा विश्वास गरेको कारणले हामीलाई धर्मी तुल्याउनु भएर परमेश्वरजीको सन्तानको रूपमा जन्म दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। प्रभुजीको प्रेम र अनुग्रहको बीचमा प्रभुजीको शरीर भएको मण्डलीभित्र हरेक समयमा सबै काममा वचनद्वारा पालन पोषण पाई बाँकी जीवन प्रभुजीको असल इच्छालाई पछ्याएर विश्वासयोग्यता साथ परमेश्वरजीको सन्तानको रूपमा जिउन सक्ने गरी अहिलेसम्म अनुग्रहको बीचमा हामीहरूलाई रहन दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। नयाँ वर्ष 2024 सालको यो दोस्रो हप्ता हो। परमेश्वरज्यू, यो नयाँ सालमा हामीहरूले परमेश्वरजीको सामुन्ने इच्छा गरेका, योजना गरेका, निर्णय गरेका कुराहरू, यो नयाँ साल एक वर्षभरि परमेश्वरजीले हामीलाई दिनुभएको त्यो समयभित्र साँच्चै विश्वासयोग्यता साथ दिलो ज्यानले सक्दो कोसिस गरेर प्रभुजीलाई प्रसन्न पार्न र महिमा चढाउनलाई जिउनको लागि अभाव नहुने गरी सधैँ हामीहरूलाई सहायता दिनुभई, हेरचाह गरिदिनु भई, डोर्याइदिनु हुन चाहना गर्दछौँ। अझैसम्म पनि हाम्रो वरपर रहेका धेरै हराइरहेका आत्मा, मरेका आत्माहरू धेरै छन्। परमेश्वरज्यूले हामीहरूलाई ती आत्माहरू, जो तयार भएका आत्माहरू सजिलै भेट्न दिनु भएर समयमा र बेसमयमा सुसमाचार प्रचार गरेर परमेश्वरज्यूको सामुन्ने सुसमाचारको पुजारीको रूपमा विश्वासयोग्यता साथ काम गर्न सक्ने गरी परमेश्वरज्यूले सहायता दिनुहुन चाहना गर्दछौँ। सारा संसारभरि प्रभुजीको सुसमाचार प्रचार गर्नुहुने धेरै मिसनरी ज्यूहरू अनि दाजुभाइ दिदीबहिनीहरू जहाँ हुनु भए तापनि प्रभुज्यू सँगै रहिदिनु भएर प्रभुजीको असल शक्ति प्रकट हुन सक्ने गरिदिनुहोस् र प्रभुजीको राज्य दिन प्रतिदिन बढ्दै जान सक्ने गरिदिनुहोस्। परमेश्वरजीले निर्णय गर्नुभएको मानव इतिहासको अन्त्यमा यस युगको अन्तिम सुसमाचारको बाँकी अंशको रूपमा हामीहरूलाई बोलाउनु भएर यस संसारमा सबैभन्दा ठुलो जिम्मेवारी सुम्पिदिनु भएको छ। परमेश्वर पिताज्यू, मूल्यवानसँग हामीहरूलाई प्रयोग गरिदिनुहोस्। परमेश्वरजीको शक्तिलाई दिन प्रतिदिन अनुभव गर्दै परमेश्वरजीको महिमा प्रकट गराउने बहुमूल्य जीवन जिउन सक्ने गरी सहायता गरिदिनु हुन चाहना गर्दछौँ। यस समयमा पवित्र आत्माज्यू हामीहरूसँगै रहिदिनु भएर हामीहरूलाई आवश्यक र योग्यको अनुग्रहको वचनले भरिदिनु भएर सक्रिय बनाइदिनुहोस्। खाए पनि पिए पनि जेसुकै गरे तापनि केवल परमेश्वरजीको महिमाको लागि मात्रै जिउने हामीहरू हुन सक्ने बनाइदिनुहोस्। हामीहरूलाई प्रेम गर्नुहुने प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन। बाइबलको वचन हेर्नेछौँ। पहिलो पत्रुसको पुस्तक 2 अध्याय हो। 9 पदको वचन म फेरि एकचोटि पढ्नेछु। पहिलो पत्रुसको पुस्तक 2 अध्यायको 9 पद हो। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदिकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कामहरूको घोषणा गर्न सक। योहानले पास्टरज्यू गएको हप्ताको सोमबारदेखि आजसम्म ख्वाङजू मण्डलीको बाइबल सेमिनारको वचन प्रचार गर्दै हुनुहुन्छ। आजसम्म ख्वाङजू मण्डलीको बाइबल सेमिनारको वचन प्रचार गर्नुहुने भएकोले म पास्टरजीको सट्टामा आएको छु। हरेक हप्ता प्रशस्तसँग मिठो भोजन खानु हुँदै गर्दा आज पास्टरज्यूको सट्टामा म आएकोमा
क्षमा प्रार्थी छु, किनभने पास्टरज्यू यहाँ आउनु भएर आजको प्रवचन दिनुपर्ने थियो, तर ख्वाङजो मण्डलीका सन्तहरूले आउन नसक्ने गरी पास्टरज्यूलाई च्याप्पै समातेर राख्नु भएको छ। त्यसैले पास्टरज्यू चाहिँ अहिले ख्वाङजो मण्डलीमा हुनुहुन्छ, उहाँको सट्टामा म यसरी यहाँ आएको छु। यसरी भेट्न पाएकोमा यो चाहिँ मेरो लागि महिमा हो र भेटेर खुसी छु। अनि हिउँदको संयुक्त गोष्ठीको बेलामा मैले यहाँबाट प्रवचन दिएको थिएँ, धेरै छिटै छिटै भेट्न पाएको जस्तो लाग्छ। हिउँदको संयुक्त गोष्ठीको माध्यमबाट हामीहरूले चाहिँ प्रशस्तताको परमेश्वरजीको वचन हृदयमा राखेर मनन गरी ऊर्जा पाएका छौँ। अहिलेसम्म पनि उद्धार पाएका क्रिस्चियनको रूपमा ख्रिस्टको बासना छरेर अनि प्रभुज्यूले हामीलाई आज्ञा दिनुभएको वचन विश्वासद्वारा दिन प्रतिदिन दिलो ज्यानले जति सक्दो सक्नेसम्म जिएको भए तापनि 2024 सालको यो नयाँ वर्षलाई स्वागत गर्दै नयाँ योजना र दृढ सङ्कल्पहरू गरेका छौँ। तर अहिले 2 हप्ता बितिसक्यो नि, आज 14 तारिकको दिन हो। प्राय सांसारिक रूपमा यस्तो भनाइ छ नि, निर्धारित 3 दिनको सङ्कल्प कतै निर्धारित 3 दिनमै सिद्ध्याएर अहिले चाहिँ खुकुलो मन्द मन लिएर पोहोर साल जस्तै त्यसरी नै प्रभुज्यूलाई प्रेम गर्दै सेवा गर्दै हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन। तर त्यो निर्धारित 3 दिनको सङ्कल्प भन्ने त्यो कुरालाई पार गर्न सक्ने एउटा रहस्य छ। त्यो के हो भने दिनदिनै दृढ सङ्कल्प गर्दा हुन्छ। त्यसैले यो नयाँ सालमा परमेश्वरजीको वचनद्वारा सक्रिय भएर प्रतिज्ञा गरी योजना गरेका कुराहरूलाई नबिर्सिकन दिनदिनै आज नै परमेश्वरज्यूले अनुमति दिनुभएको मेरो जीवनको अन्तिम दिन हो भनेर त्यस्तो मन लिन्छौँ भने दुष्ट शैतानले चाहिँ कसरी हुन्छ उद्धार पाएका क्रिस्चियनहरूको समयलाई खेरफाली बर्बाद बनाउने, त्यति महत्त्वपूर्ण नभएका कामहरूमा चासो दिन लगाएर समयलाई खेर फालेर बर्बाद बनाउने त्यस्तो शर्तहरू प्रदान गर्दछ। तर हामीले चाहिँ त्यहाँबाट दिनदिनै दुष्ट शैतानको परीक्षाबाट, संसारको प्रलोभनबाट अनि आफूसँगको लडाइँबाट दिन प्रतिदिन क्रुसद्वारा विजय हुने हामी सबैजना हुन सक्यौँ भने राम्रो हुन्छ। आज यो पहिलो पत्रुस 2 अध्यायको विशेष गरी 9 पदमा आएको यो वचन हो, हामीहरू चाहिँ राजकीय पुजारीगिरी हौँ। त्यो पुजारीलाई प्रदान गरिएको कर्तव्य र जिम्मेवारी चाहिँ के हो भन्दा उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्नको लागि हामीलाई उद्धार गर्नुभयो र फेरि हामीलाई अचम्मको पहिचान दिनुभएको छ। राजकीय पुजारीगिरी हौँ। राजकीय पुजारीगिरी मात्रै भनेकोले बाइबलमा लेखिएको उद्धार पाएका क्रिस्चियनको एउटा पहिचानगत रूपमा प्रयोग गरिएको शब्द हो भन्ने त्यसरी विचार गर्न पनि सकिन्छ भने, तर यो चाहिँ साँच्चै अचम्मको विशेष अधिकार हो। पुरानो करारका सबैभन्दा महान राजा दाउद राजा हो नि, परमेश्वरजीको हृदय अनुसारको मान्छे भनेर नयाँ करारमा पनि त्यसरी मूल्याङ्कित भएका दाउद राजा हुन्। महान कुरा हो नि। तर दाउद राजा भए तापनि उनी पुजारी चाहिँ होइनन्। अनि समुएल छन् नि, समुएल चाहिँ इस्राएली प्रजाहरूको सामुन्नेमा उनको कुनै खोट तथा दाग थिएन। समुएलले साँच्चै गल्ती गरेका छन् भनेर भन्ने कुनै मानिस थिएनन्। उनी चाहिँ साँच्चै महान पुजारी थिए। तर समुएल चाहिँ पुजारी भए तापनि राजा चाहिँ होइनन्। तर इस्राएलको इतिहासका राजा मध्येमा राजा भइसके तापनि आफू पुजारी पनि हुन मन गरेका थिए। त्यो त लोभ हो नि। त्यो व्यक्ति को होला? उज्जिया राजा हुन् नि। उज्जिया राजा मन्दिरभित्र पसेर परमेश्वरजीको अगाडि उनले विश्वासघात गरे। उनलाई पुजारीहरूले रोकेका थिए। तैपनि आफ्नो जिद्दीपनमा जो पुजारीले मात्रै गर्न सक्ने धूप लगेर परमेश्वरजीको अगाडि बाले। त्यति बेला उज्जिया राजालाई कुष्ठ रोग लाग्यो।
बाइबलमा कोरी भए पनि भनिएको छ। उनी मर्ने दिनसम्मै कोरी भएर अलग्गै घरमा थुनिएर बस्नु पर्यो। उनका छोराले राजाको सट्टामा राज्य सञ्चालन गर्न लागे र उनी चाहिँ आजीवनभरि कुष्ठरोगी तथा कोरी भएर जिउँदै गर्दा दुःखदायीसँग आफ्नो जीवन अन्त्य गरेका उज्जिया राजा। त्यो चाहिँ किन त्यस्तो भएको हो? उनी राजा थिए तर उनलाई पुजारी पनि हुन मन लागेको थियो। त्यसरी कहिल्यै हुन सक्दैन। तर अचम्मको कुरा चाहिँ हामी चाहिँ कस्ता छौँ? हामी चाहिँ राजा पनि हौँ र पुजारी पनि हौँ। राजकीय पुजारीगिरी भनिएको छ नि। यसको विषयमा बाइबलमा विभिन्न ठाउँमा वचन भन्नुभएको छ। प्रकाशको पुस्तक 1 अध्यायको 6 पदलाई हेर्नेछौँ। प्रकाशको पुस्तक 1 अध्यायको 6 पद हो। एक अध्यायको 6 पदमा हामीलाई एउटा राज्य, उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने, उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन। हामीहरूलाई उद्धार गरिदिनु भएर परमेश्वरजीको सन्तान ख्रिस्टको दुलाइ मात्रै होइन, हामीलाई पुजारी बनाउनु भयो भनिएको हो। तर पुजारी मात्रै होइन, राजा हो। प्रकाशको पुस्तक 20 अध्यायको 6 पद हो। प्रकाशको पुस्तक 20 अध्यायको 6 पद हो। प्रकाशको पुस्तक 20 अध्यायको 6 पद सँगै पढ्नेछौँ। पहिलो पुनरुत्थानमा सहभागी हुनेहरू धन्य र पवित्र हुन्। यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन। तर तिनीहरू परमेश्वर र ख्रिस्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। यहाँ हामी चाहिँ ख्रिस्टका पुजारी हौँ र फेरि ख्रिस्टसँगै राज्य गर्नेछौँ भन्नुभयो। बाइबलमा राजा हुनुभएको अनि फेरि पुजारी पनि हुनुभएको व्यक्ति को हो? येशूज्यू हो नि। उहाँ को हुनुहुन्छ भने मल्किसेदेक हुनुहुन्छ। पुरानो करार बाइबलमा येशू ख्रिस्टको प्रतिरूपको स्वरूपमा उत्पत्ति 14 अध्यायमा युद्ध गर्न गएर विजयी भएर फर्केर आएका अब्राहमलाई ती मल्किसेदेक, जो सालेमका राजा मल्किसेदेक, उनले रोटी र दाख मध्य अब्राहमलाई दिएर आशिष दिए। अनि अब्राहमले चाहिँ त्यति बेला लुटको मालबाट दशांश ती पुजारीलाई चढाएका थिए। तर ती मल्किसेदेक उनी को हुन् त? त्यो चाहिँ येशूज्यूकै प्रतिरूप हो। त्यसैले हिब्रू 7 अध्यायलाई हेऱ्यौँ भने राजा पनि अनि पुजारी पनि हुनुभएको व्यक्ति चाहिँ येशूज्यू नै हुनुहुन्छ। हिब्रूको पुस्तक 7 अध्यायको 1 पद फेरि हेर्नेछौँ। हिब्रूको पुस्तक 7 अध्यायको 1 पददेखि हो। यिनै मल्किसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी थिए। राजाहरूलाई परास्त गरेर फर्कदा यिनले अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा। बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएका तर परमेश्वरका पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। उत्पत्ति 14 अध्यायमा आएको सालेमको राजा यी मल्किसेदेक चाहिँ बिना पिता, बिना माता, बिना वंशावली अचानक प्रकट भएका हुन्। त्यो व्यक्ति को हो? सब इस्रायलको पुरानो करारको पुजारी चाहिँ लेवी कुलको हुनुपर्छ। तर यी सालेमको राजा मल्किसेदेक चाहिँ लेवी कुलका पनि होइनन्। बिना पिता, बिना माता, इस्रायलका 12 कुल मध्येका कुनै एउटा कुलका पनि होइनन्। त्यसो भए यी व्यक्ति को हुन् त? सालेमका राजा, यो भनेको शान्तिका राजा भनिएको हो। यशायाको पुस्तक 9 अध्यायको 6 पदमा किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार हुनुहुनेछ। त्यो व्यक्ति नै उहाँ नै येशूज्यू होइन र हामीहरूलाई उद्धार गर्नुहुने प्रभुज्यू हुनुहुन्छ। त्यसैले यहाँ मल्किसेदेक जो सालेमका राजा, शान्तिका राजकुमार हुनुभएको येशू ख्रिस्ट हुनुहुन्छ।
ती मल्किसेदेक उनी को हुन् त? उनी पुजारी हुन्, अनि फेरि उनी राजा पनि हुन्। राजा हुनुभएको र पुजारी पनि हुनुभएको हाम्रो प्रधान पुजारी येशू ख्रिस्ट। त्यसो भए हामी चाहिँ को हौँ त? हामी पनि राजा पनि हौँ भने पुजारी पनि हौँ। राजकीय पुजारीगिरी भन्नुभएको छ। येशूज्यू प्रधान पुजारी हुनुहुन्छ र राजा पनि हुनुहुन्छ। त्यो जस्तै जो कोही होस् उद्धार पाएका क्रिस्चियन चाहिँ राजकीय पुजारीगिरी हुन्। साँच्चै अचम्मको व्यक्तित्व हो नि। पुरानो करारका जुन कुनै राजाले पनि जुन कुनै पुजारीले पनि पाउन नसकेका त्यो पहिचान तथा दर्जा प्रभुज्यूले हामीहरूलाई त्यो प्रदान गरिदिनु भएको छ। यस्तो विशेष अधिकार पाएका मानिस को हुन्? उद्धार पाएका क्रिस्चियनहरू हो। त्यसैले उद्धार पाएका क्रिस्चियन चाहिँ यो संसारमा झन्डै 8 अरब जति मानिसहरू जिरहेको यस युगमा उद्धार पाएका हामीहरू चाहिँ विशेष अधिकार पाएकाहरू हौँ। विशेष अधिकार प्राप्त वर्ग हौँ। प्रियहरू, ह्यान्स क्रिस्टियन एन्डरसेनको कथा मध्येमा द अग्ली डक्लिन अर्थात् कुरूप ट्युरो भन्ने कथा छ नि, त्यो कथामा कुनै एक दिन राजहाँसको अन्डासँग मिसेर त्यो पोथी हाँसले चाहिँ त्यो राजहाँसको अन्डालाई पनि ओथर्छ। त्यहाँ राजहाँसको एउटा अन्डा थियो। पछि त्यो अन्डा साधारण हाँसको अन्डा भन्दा पनि ठुलो थियो। त्यो चाहिँ अन्डादेखि नै फरक थियो। तर चल्ला काट्ने बेला भयो। तर त्यो अन्डाबाट चल्ला निस्किँदाखेरि ती सुन्दर हाँसका चल्लाहरू अर्थात् ट्युरो भन्दा अर्कै रूपको फरक ट्युरो अन्डाबाट निस्क्यो। त्यसैले त्यो आमा हाँसले पनि त्यो चल्लालाई अर्थात् ट्युरोलाई यसो हेर्दै जति हेरे पनि यो बच्चा चाहिँ अरू बच्चाहरू भन्दा फरक छ त, त्यसैले त्यो आमा हाँसले पनि त्यो चल्लालाई हेरेर राम्रो निस्केला भनेको त यस्तो कुरूप अन्डाबाट निस्क्यो भनेर अनौठो भएर यसो ठुङ्ने, अनि त्यो हाँसका अरू चल्लाहरूले पनि घृणा गर्ने। त्यसैले सबैबाट कुरूप भनेर घृणित भन्ने यो चल्ला थियो। तर त्यो ट्युरो त्यो चल्ला झन्झन बढ्दै गयो। त्यो चल्लाको चाहिँ बनावट र बाहिरीको रूप रङ्गदेखि नै फरक थियो। तर कुनै दिनमा पखेटा फटफट्याउँदाखेरि एकदम महान रूपमा आकाशमा उडेर गयो। पछि हेर्दाखेरि त हाँस होइन रहेछ, तर राजहाँस रहेछ। त्यसो भए त्यसरी एकदम दुःख कष्टमा परेर त्यो हाँसका चल्लाहरू जो ट्युरोहरूसँग सानो ठाउँमा फोहोर कुराहरूलाई टिपेर खाएर बसेको त्यो कुरूप ट्युरो अथवा घृणित ट्युरोको रूपमा जिएको त्यो कुरा चाहिँ के हो? त्यो कति अन्यायपूर्ण भएको थियो। हामी पनि यस संसारमा बाँचुन्जेल संसारिक मानिसहरूले उद्धार पाएका क्रिस्चियनलाई देख्दाखेरि त्यो घृणित कुरूप ट्युरोलाई जस्तै त्यस्तो व्यवहार पनि गर्न सक्छन्। तर हामीहरू चाहिँ त्यस्तो कुराबाट दुखित हुने, निराश हुने हुनु हुँदैन। हामीहरू चाहिँ त्यस्तो घृणित कुरूप ट्युरो होइनौँ, तर के हौँ त? उडेर टाढा टाढा जान सक्ने राजहाँस जस्तै मानिसहरू हौँ। त्यो दर्जा तथा पहिचान नै राजकीय पुजारीगिरी भनिएको कुरा हो। हामीहरू राजकीय पुजारीगिरीहरू हौँ। त्यसैले राजाको पद सँगसँगै पुजारीको पद पाएका अति नै महान दर्जा तथा पहिचान त्यो हामीले पाएका छौँ। यो महान दर्जा तथा पहिचान पाएका छौँ भने हामीले चाहिँ के गर्नुपर्छ? त्यो पहिचान, त्यो दर्जासँग मिल्ने जीवन जिउनु पर्दैन र? राजकीय पुजारीगिरी यो भनेको विशेष अधिकार प्राप्त वर्ग हो भनी अघि मैले भनेको थिएँ नि। विशेष अधिकार छ। कस्तो विशेष अधिकार छ होला? संसारिक मानिसहरूले चाहिँ विचारै गर्न नसक्ने कुनै विशेष त्यस्तो अधिकार छ। त्यो विशेष अधिकार त्यो चाहिँ के हो भन्दा, यहाँ किन यस्तो विशेष अधिकार पाएका छौँ त भन्दाखेरि हामीहरू चाहिँ चुनिएका वंश हौँ। आज सुरुमा पढेको वचनलाई फेरि हेर्नेछौँ। पहिलो पत्रुस 2:9 हो। पहिलो पत्रुस 2:9, तर तिमीहरू त चुनिएका वंश। यहाँ चुनिएका वंश हौ भन्नुभयो। चुनिएका वंश हो। हामीले चाहिँ सुसमाचारको माध्यमबाट बोलावट पाएर विश्वासद्वारा अनन्तको जीवन पाएर स्वर्ग जान सक्ने परमेश्वरज्यूका प्रजा भएका छौँ। अहिलेको यस युगका 8 अरब भन्दा बढी मानिसहरूबाट साँच्चै फराकिलो समुद्री बालुवाको तटमा शुद्ध सुन जस्तो अति नै दुर्बल र बहुमूल्य व्यक्तिहरू हौँ। 8 अरब मध्येमा यस युगमा अहिले उद्धार पाएका क्रिस्चियनहरू कतिजना जति हुन्छन् होला?
साँघुरो ढोकाबाट पस्न प्रयत्न गर, किनकि म तिमीलाई भन्दछु धेरैजना पस्न खोज्नेछन् तर सक्ने छैनन्। यस युगमा जिरहेका धेरै मानिसहरू मध्येबाट अनन्त जीवन पाएर स्वर्ग जाने आशा पाएका मानिसहरू चाहिँ त्यसरी आशा नपाएका मानिसभन्दा अति नै थोरै छन् भनेको कुरा हो। सानो बगाल येशूज्यूले चाहिँ सबै जान्नुहुन्छ, तर ती धेरै मानिसहरू मध्येबाट हामी चाहिँ चुनिएका मानिसहरू हौँ। वास्तवमा प्रत्येक एक व्यक्तिले उद्धार पाउनलाई अगाडि नै योजना गरिएको र चुनिएको भन्ने कुरा होइन। परमेश्वरज्यूले चाहिँ सृष्टिभन्दा अगाडि नै, उत्पत्तिभन्दा अगाडि नै ख्रिस्टको दुलही, परमेश्वरज्यूको प्रेमको जोडी, स्वर्गमा अनन्तसम्म जिउने परमेश्वरज्यूका प्रजाहरू, त्यही समूहलाई परमेश्वरज्यूले चाहिँ तयारी गरिराख्नु भएको थियो। एफिसीको पुस्तक 1 अध्याय हो। एफिसीको पुस्तक 1 अध्याय हो। एफिसीको पुस्तक 1 अध्यायको 4 र 5 पदको वचन हो। 4 र 5 पद सँगै पढ्नेछौँ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। परमेश्वरज्यूले हामीलाई चुन्नुभयो भन्नुभएको छ। हामीलाई चुन्नुभयो र नियुक्त गर्नुभयो भनेकोले म चाहिँ सुरुदेखि नै, जन्मदेखि नै उद्धार पाउनलाई परमेश्वरज्यूले तयारी गर्नुभई चुनेर राख्नुभएको मानिस त्यो भनेको होइन। पवित्र प्रभुजीको शरीर भएको मण्डली, ख्रिस्टको दुलही, स्वर्गमा अनन्तसम्म जिउने परमेश्वरज्यूका प्रजा, त्यही समूहलाई तयारी गरिराख्नु भएको तथा चुन्नु भएको र नियुक्त गर्नुभएको भनिएको हो। यो नयाँ साल 2024 सालमा कोरियाभरिका धेरै विश्वविद्यालयमा प्रत्येक विश्वविद्यालयको विद्यार्थी सङ्ख्या अगाडि नै तय गरेर तयारी भइसकेको छ। त्यो तयारी भइसकेको तथा तय भइसकेको त्यो समूहभित्र र म प्रवेश गरेको तथा समावेश भएको हुँ। बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ भन्नुभयो। स्वर्गमा जाने ती प्रजाहरू, प्रभुजीको शरीर भएको मण्डली, त्यो दुलही तयारी भएको तथा तय भएको भए तापनि त्यो भित्र को प्रवेश गर्ने हो? विश्वासद्वारा उद्धार पाएका मानिसहरू हो। त्यसैले बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले अघि बढिरहेको छ भन्नुभयो। हामीहरू चाहिँ त्यो स्वर्गतिर जोडसँग अघि बढिरहेका मानिसहरू हौँ। तर अचम्मको कुरा, उद्धार ठ्याक्कैसँग पायो भने के हुन्छ? ओहो, परमेश्वरज्यूले चाहिँ सृष्टिभन्दा अगाडि नै, उत्पत्तिभन्दा अगाडि नै हामीहरूलाई चुन्नु भएको रहेछ। हामी चाहिँ चुनिएका प्रजाहरू हौँ। त्यो कुरा व्यक्तिगत कुरा होइन। त्यसैले हामी चाहिँ त्यो अचम्मको स्वर्गमा अनन्तसम्म जिउने परमेश्वरज्यूका प्रजाको रूपमा त्यो विशेष अधिकार पाएका व्यक्तिहरू हौँ भनेको हो। अनि फेरि अर्को एउटा चाहिँ पहिलो पत्रुस 2 अध्यायमा सुरु पढेको वचनमा चिन्ह लगाइराख्नु भएको छ होला। 2 अध्यायको 9 पदलाई हेर्नेछौँ। यहाँ पवित्र जाति भनिएको छ। पवित्र जाति, यो पवित्र भनेको कुरा चाहिँ अलग भएको, अलग गरिएको भन्ने अर्थ हो। पवित्र छ, यो भनेको अलग भएको कुरा हो। यो संसारको दुष्ट खराब पापबाट, संसारबाट अलग भएका मानिसहरू। पवित्र जाति तथा पवित्र राज्य भनेको छ नि संसारबाट अलग भएको अस्तित्वको रूपमा परमेश्वरज्यूको पवित्र सन्तानको रूपमा अलग भएको जीवन जिउने त्यो स्वरूप, त्यो नै पवित्र जाति हो। लुकाको पुस्तक 17 अध्यायको 21 पदमा परमेश्वरज्यूको राज्य कहाँ छ भनी फरिसीहरूले सोधे। येशूज्यूले भन्नुभयो, मानिसहरूले भन्ने छन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वरको राज्य तिमीहरूकै बिचमा छ भन्नुभयो। परमेश्वरज्यूको राज्य तिमीहरूकै बिचमा छ। कुनै एउटा देश बन्नको लागि आवश्यक पर्ने 3 तत्त्वहरू मध्ये भूमि तथा इलाका चाहिन्छ, अधिकारी तथा शासक चाहिन्छ र जनता चाहिन्छ। त्यो भूमि तथा इलाका चाहिँ प्रभुज्यूले तयारी गरिराखिदिनु भएको अनन्तको स्वर्ग हो। अधिकारी तथा शासक, त्यो चाहिँ अधिकारी को होला? लोकतान्त्रिक तथा प्रजातान्त्रिक देशमा चाहिँ त्यो देशको जनता नै मालिक हो भनिन्छ, तर स्वर्गमा चाहिँ परमेश्वरज्यू मालिक हुनुहुन्छ। उहाँ सार्वभौमिक व्यक्ति हुनुहुन्छ। त्यो स्वर्गमा परमेश्वरज्यूको राज्यमा उहाँको जनता तथा प्रजा चाहिँ को हुन् त भन्दा उत्पत्तिभन्दा अगाडिबाटै तथा अनन्तदेखि नै तयारी गरिराखिदिनु भएको स्वर्गका प्रजाहरू हुन्। त्यो चाहिँ हामीहरू नै हौँ भनेको। त्यही परमेश्वरज्यूको राज्य अहिले यस संसारमा छ। परमेश्वरज्यूको राज्य हेर यहाँ छ अथवा त्यहाँ छ होइन, तर परमेश्वरज्यूको राज्य तिमीहरूकै बिचमा छ भन्नुभयो। रोमीको पुस्तक 14 अध्यायको 17 पदमा हेऱ्यौँ भने, किनभने परमेश्वरज्यूको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मा, धार्मिकता, शान्ति र आनन्द हो। उद्धार पाएका प्रत्येक मानिसको भित्र, उद्धार पाएका क्रिस्चियनको यो समूहभित्र वास गर्नुहुने प्रभुज्यूको आत्मा,
परमेश्वरज्यूको आत्मा हुनुभएको पवित्र आत्मा जो बास गर्नुहुने यो ठाउँ चाहिँ साँच्चै पवित्र समूह हो। यो पवित्र समूह भएकोले गर्दा हाम्रो जीवन परमेश्वरज्यूले वचन भन्नुभएको जस्तै तिमीहरू पवित्र हो किनभने म पवित्र छु। हामी चाहिँ येशू ख्रीष्टको क्रुसको छुटकाराद्वारा पापीबाट धर्मीको दर्जा तथा पहिचान पाएका भए तापनि तर त्यो धर्मीले चाहिँ अब पछि गर्ने पापसम्मको पनि सबै क्षमा भइसकेकोले पाप गरे तापनि ठिकै हुन्छ भन्ने कुरा होइन। अब हामी के भनौँ? के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त? त्यसो नहोस्। उद्धार पाएका क्रिस्चियन चाहिँ साँच्चै परमेश्वरज्यू जसरी पवित्र हुनुहुन्छ हामीले चाहिँ पवित्र जीवन जिउनु पर्छ। हामीहरू चाहिँ परमेश्वरज्यूका जातिहरू हौँ, परमेश्वरज्यूका राज्य हौँ, अलग भएको जीवन जिउने समूह हो भन्ने अर्थ हो। त्यसैले पहिलो पत्रुस 1 अध्यायको 15-16 पदमा पनि हुन्छ, हेर्नेछौँ। सुरुको अघिको वचनमा चिन्ह लगाइराख्नु भएको भन्दा ठिक अगाडि हो। पहिलो पत्रुस 1 अध्यायको 15-16 पद हो। 15 र 16 पद सँगै पढ्नेछौँ। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। परमेश्वरज्यू पवित्र व्यक्ति हुनुहुन्छ। हामीहरूलाई उद्धार गरिदिनु भएको चाहिँ पापको बीचमा त्यसरी नै रहनको लागि उद्धार गरिदिनु भएको होइन, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो। पहिलो थेसलोनिकीको पुस्तक 4:3 पदमा त्यसरी भन्नुभयो, सबै मानिसहरूले उद्धार पाउने यो पिताको पहिलो इच्छा हो। त्यसपछि उद्धार पाएका क्रिस्चियनलाई चाहिँ भन्नुभयो, तिमीहरू पवित्र हो किनभने म पवित्र छु, किनकि परमेश्वरजीको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो भन्नुभयो। हामीहरू नै त्यो पवित्र जाति तथा पवित्र राज्य हौँ। त्यही कारणले गर्दा हामीहरूलाई त्यस्तो विशेष अधिकार दिनुभएको छ। त्यसपछि पहिलो पत्रुस 2 अध्यायको 9 पदमा त्यसपछि चाहिँ परमेश्वरज्यूका निजी प्रजा हौँ भनी वचन भन्नुभएको छ। 2 अध्यायको 9 पद हो, पवित्र जाति परमेश्वरका निजी प्रजा हौ, परमेश्वरका निजी प्रजा हौ भन्नुभयो। हामी चाहिँ परमेश्वरज्यूका निजी, परमेश्वरज्यूकै हौँ त्यो भनिएको हो। किन त्यस्तो होला? पापको कारणले नरकको दण्ड भोग्नलाई योग्यका हामीलाई परमेश्वरज्यूले चाहिँ आफ्नै रगतले किन्नुभयो। उहाँको रगतले किन्नुभयो। त्यसैले हामी चाहिँ परमेश्वरज्यूका निजी र प्रभुज्यूको आफ्नै निजी भएका छौँ। पहिलो कोरिन्थी 6 अध्यायको 19-20 पदमा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हो, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। पहिलो कोरिन्थी 6 अध्यायको 19-20 पदमा तिमीहरू मोल तिरेर किनिएका हौ भन्नुभयो। कस्तो मोल तिरेर किन्नु भएको थियो? क्रुसमा बहाउनु भएको येशू ख्रीष्टको रगतले हामीलाई किन्नुभयो। त्यसैले प्रेरितको पुस्तक 20 अध्यायको 28 पदमा हेऱ्यौँ भने तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस् भन्नुभयो। परमेश्वरजीले आफ्नै रगतले किन्नुभएको मण्डली हो। यस संसारमा जिरहेको परमेश्वरजीको राज्य, परमेश्वरजीको आफ्नै निजी प्रजा, यस संसारमा जिरहेका उद्धार पाएका क्रिस्चियन चाहिँ परमेश्वरजीले आफ्नै रगतले किन्नु भएको हो। येशू ख्रीष्ट पुत्र परमेश्वरजी हुनुहुन्छ नि। येशूजी मानव शरीर धारण गरी यस संसारमा आउनु भएर पूर्ण रूपमा क्रुसको मृत्युद्वारा, त्यो रगतको मोलद्वारा, येशू ख्रीष्टको क्रुसको त्यो अचम्मको प्रेमलाई विश्वास गर्ने सबै ती मानिसलाई परमेश्वरजीले चाहिँ आफ्नै सन्तान बनाउनु भयो। रगतले किन्नु भएको हो। त्यसो भए मोल तिरेर परमेश्वरजीले हामीलाई किन्नु भएकोले अब म चाहिँ मेरो आफ्नै होइन। त्यसैले बाइबलको वचनहरू मध्येमा धेरै छ नि। रोमी 1 अध्यायको 6 पदमा हेऱ्यौँ भने तिमीहरू पनि तिनीहरू सँगसँगै येशू ख्रीष्टका हुन बोलाइएका छौ, येशू ख्रीष्टका हुन भन्नुभएको छ। रोमीको पुस्तक 14 अध्यायको 7 र 8 पदमा पनि हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। हामी
यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। चाहे हामी बाँच्छौँ चाहे मरौँ, हामी प्रभुकै हौँ। उद्धार पाएका क्रिस्चियनको चाहिँ मेरो शरीर मेरो आफ्नै होइन, परमेश्वरज्यूको रगतले मोल तिरेर किन्नु भएको प्रभुज्यूकै हो। यदि यो मेरो शरीर मेरो आफ्नै भए मेरो मन परि प्रयोग गरे पनि हुन्छ नि, तर मेरो शरीर चाहिँ प्रभुज्यूकै भएकोले गर्दा प्रभुज्यूले तेरो शरीरलाई म प्रयोग गर्छु भन्नुभयो भने के गर्नुपर्छ? हजुर, प्रभुज्यू प्रयोग गर्नुहोस्, प्रयोग गर्नुहोस्। येशूज्यू गधाको बछेडामाथि चढेर यरुसलेममा प्रवेश गर्नुहुँदा गधाको बछेडालाई खोज्नु भएको थियो। चेलाहरूलाई भन्नुभयो, सामुन्नेको गाउँमा जाऊ र भित्र पस्दा पस्दा तिमीहरूले गधाको एउटा बछेडो बाँधेको भेटाउने छौ, जसमाथि अहिलेसम्म कोही मानिस चढेको छैन। कसैले किन फुकाउँछौ भनेर तिमीहरूलाई सोध्यो भने प्रभुलाई यसको खाँचो छ भन्नु। ती पठाएकाहरू गएर उहाँले तिनीहरूलाई जस्तो भन्नुभएको थियो त्यस्तै भेटाए। तिनीहरूले बछेडो फुकाउन लाग्दा बछेडोका मालिकहरूले तिनीहरूलाई सोधे, तिमीहरू यो बछेडो किन फुकाउँछौ? तिनीहरूले भने, प्रभुलाई यसको खाँचो छ। चेलाहरूले त्यसरी भनेका थिए नि। मालिकले अनुमति दिए। अहिलेसम्म एकचोटि पनि कोही मानिस नचढेको तथा त्यो बछेडोमाथि जुवा नहालेको गधाको बछेडामाथि येशूज्यू चढ्नु भएर यरुसलेममा राजाको रूपमा प्रवेश गर्नुभएको त्यो दृश्य देखाइदिनु भएको हो। त्यति बेला धेरै बालबालिकाहरू र धेरै मानिसहरूले होसन्ना भनेर उहाँको प्रशंसा गरे नि। अब फेरि दोस्रो पटक आउनुहुने येशूज्यू चाहिँ राजाहरूको राजाको रूपमा 1000 वर्षसम्म यो संसारलाई शासन गर्नुहुने राजाहरूको राजाको रूपमा आउनुहुन्छ। उहाँ राजा हुनुभएको येशूज्यू अहिले चाहिँ परमेश्वरज्यूको दाहिने बाहुलीपट्टि बस्नु भएर हाम्रो निम्ति मध्यस्थताको प्रार्थना गरिरहनु भएको प्रधान पुजारीको रूपमा हुनुहुन्छ। येशूज्यू नै प्रधान पुजारी सँगसँगै राजा हुनुहुन्छ। तर अचम्मको कुरा, येशूज्यूले त्यो दर्जा तथा पहिचान हामीहरूलाई प्रदान गरिदिनु भएको छ। हामीहरू चाहिँ उद्धार पाउनुभन्दा अगाडि परमेश्वरज्यूसँग कुनै सम्बन्ध नभएका मानिसहरू थियौँ, तर येशू ख्रीष्ट चाहिँ उहाँको आफ्नै एकमात्र परमेश्वरज्यूको पुत्र हुनुहुन्थ्यो। तर येशूज्यू क्रुसमा मर्नु भएर पुनरुत्थान हुनुभए, त्यसद्वारा त्यो क्रुसको प्रेमलाई सुनेर बुझी उद्धार पाएका सबै क्रिस्चियनहरू चाहिँ सबै परमेश्वरज्यूका पुत्रहरू हो, परमेश्वरज्यूका सन्तानहरू हो। येशूज्यू चाहिँ परमेश्वरज्यूको ज्येष्ठ पुत्र हुनुहुन्छ। हामीहरू चाहिँ माइलो काइलो साइलो त्यसपछिका भाइहरू हौँ। येशूज्यू हाम्रो जेठो दाइ हुनुहुन्छ। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरज्यूको सन्तान हुने अधिकार हो। हामीहरू चाहिँ त्यस्तो विशेष अधिकार भएका मानिसहरू हौँ नि। त्यसैले हामी चाहिँ उहाँको आफ्नै निजी भनेको चाहिँ मेरो आफ्नो होइन, मेरा सबै कुरा प्रभुज्यूकै हो भन्ने विचार लिएर जियौँ भने मात्रै पवित्र जिउँदो बलिदान चढाउने पुजाहारीको रूपमा र राजाको रूपमा जिउन सक्छौँ। हजुर, हामीहरूसँग यस्तो विशेष अधिकार छ, त्यस्तो विशेष अधिकार हामीसँग छ। त्यस्तो दर्जा तथा पहिचान भएकोले कस्तो विशेष अधिकार छ भने हामी चाहिँ परमेश्वरज्यूको अगाडि सिधै कुनै अवरोध बिना जान सक्छौँ। पुरानो करारमा चाहिँ प्रधान पुजारीले बोकालाई मारेर त्यसको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गरेर परमेश्वरज्यूको अगाडि इस्राएली प्रजाहरूको पापको क्षमा मागेर परमेश्वरज्यूको अगाडि बिन्ती गरेका थिए नि। तर येशूज्यू आउनु भएर क्रुसमा रगत बगाएर मर्नुहुँदा पवित्र स्थान र महापवित्र स्थानलाई छेक्ने पर्दा टुप्पादेखि फेदसम्म 2 फ्याक भएर च्यातिएको थियो। अब चाहिँ प्रधान पुजारी हारूनका वंशका पुजारी बिना नै परमेश्वरज्यूको अगाडि सिधै जान सक्ने भएका छौँ। यो कति धेरै अचम्मको विशेष अधिकार हो। हामी सबै जो धेरै पुजारीहरू हौँ, जो कोही पनि परमेश्वरज्यूको अगाडि सिधै जान सक्छ केवल विश्वासद्वारा। हामीहरूसँग चाहिँ यस्तो अचम्मको विशेष अधिकार छ। उद्धार नपाएका क्रिस्चियनहरूले जति नै धेरै प्रार्थना गरे तापनि परमेश्वरज्यूले सुन्नुहुन्न। यशायाको पुस्तक 59 अध्यायको 1 र 2 पदमा निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। सुन्नुहुन्न। पापीको प्रार्थना सुन्नुहुने कुरा चाहिँ पापीले म पापी हुँ, म उद्धार पाउन चाहन्छु, उद्धार पाउन सक्ने बनाइदिनुहोस् भनेर गरेको पश्चातापको प्रार्थना मात्रै सुन्नुहुन्छ। तर उद्धार पाएका क्रिस्चियनहरूको चाहिँ
कस्तो छ? जो कोही भए तापनि त्यो अनुग्रहको सिंहासन अगाडि सिधै गएर परमेश्वरजीको सामुन्ने प्रार्थना गर्न सकिन्छ। उद्धार पाएका क्रिस्चियनहरूले मात्रै परमेश्वरज्यूलाई सेवा आदर गर्ने, परमेश्वरज्यूलाई आराधना गर्ने, परमेश्वरज्यूलाई बलिदान चढाउन सक्ने त्यो विशेष अधिकार हामीहरूसँग छ भनिएको हो। त्यसैले रोमीको पुस्तक 12:1 यो वचन हजुरहरूलाई राम्रोसँग थाहा छन्। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो कसलाई भन्नुभएको? यो कसलाई भन्नुभएको वचन हो? उद्धार पाएका क्रिस्चियनहरूलाई भन्नुभएको हो। परमेश्वरजीका निजी प्रजा, पवित्र जाति, चुनिएका वंश, यो चाहिँ उद्धार पाएका क्रिस्चियनहरूलाई भन्नुभएको वचन हो। तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभयो। येशूजीले सामरियाको स्त्रीलाई त्यस्तो वचन भन्नुभयो नि। तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। 50औं दिन जो पेन्तिकोसको दिनमा मण्डलीको इतिहास सुरु भइसकेपछि यस संसारमा जिरहेका ख्रिस्टको दुलही, चुनिएका वंश, पवित्र जाति मण्डली चाहिँ र फेरि त्यो मण्डलीभित्र रहेका एक जना उद्धार पाएका क्रिस्चियनसँग चाहिँ परमेश्वरजीको अगाडि आराधना गर्न सक्ने, परमेश्वरजीको अगाडि शरीरले बलिदान चढाउन सक्ने त्यो विशेष अधिकार छ भनिएको हो। त्यो चाहिँ विशेष अधिकार हो। अनि दोस्रो अर्को विशेष अधिकार चाहिँ के होला? प्रार्थना गर्न सक्ने अधिकार हो। परमेश्वरजीले पापीको प्रार्थना चाहिँ सुन्नुहुन्न, तर उद्धार पाएका परमेश्वरजीका सन्तानका प्रार्थना चाहिँ पिताले सुन्नुहुन्छ। हिब्रूको पुस्तक 4:16 हो। हिब्रूको पुस्तक 4:16, 4:16 सँगै पढ्नेछौँ। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऔँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हामीले उद्धार पाएको कुरा पनि अनुग्रह हो। उद्धार पाइसकेपछि क्रिस्चियनको रूपमा दिनदिनै खुसी र धन्यवादी साथ प्रभुज्यूलाई सेवा गर्दै जिउने ती सबै कुरा अनुग्रह हो। म अहिले उद्धार पाएको क्रिस्चियनको रूपमा यो समयमा यहाँ बसिरहेको छु भन्ने यो कुरा पनि अनुग्रह हो। मलाई 2024 साल प्रभुज्यूको लागि जिउन सक्ने समय र मौका र स्वास्थ्य दिनुभएको कुरा पनि अनुग्रह हो। अनुग्रह माथिको अनुग्रह भन्नुभयो। उद्धार पाएको अनुग्रह माथि अर्को फेरि अनुग्रह दिनुहुन्छ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भन्नुभयो। अनन्त जीवन प्राप्त गरिसकेपछि हामीहरूलाई अझै झन् प्रशस्त मात्राको त्यो जीवनको कामद्वारा प्रभुज्यूको अनुग्रहको बीचमा जिउन सक्ने भयौँ। त्यो भनिएको हामीहरू चाहिँ अनुग्रहको सिंहासन अगाडि जानुपर्दछ। अनुग्रहको सिंहासनको अगाडि जानको लागि कस्तो हुनुपर्छ? परमेश्वरज्यूले चाहिँ नमाग्नेहरूलाई दिनुहुन्न, खोज, माग, ढकढक्या हो भन्नुभयो। उद्धार पाएका क्रिस्चियनले चाहिँ परमेश्वरजीको अनुग्रहको सिंहासन अगाडि गएर खोज्नुपर्छ, माग्नुपर्छ र ढकढक्याउनुपर्छ। यो भनेको के हो? तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसित माग्छौ भन्नुभयो नि। उद्धार पाएका क्रिस्चियन प्रशस्तताको अनुग्रहको बीचमा जिउनको लागि चाहिँ अनुग्रहको सिंहासन अघि जानु पर्दछ। त्यो नै के हो त? प्रार्थना हो। मैले गर्न सक्ने कुराहरू त परमेश्वरजीको अगाडि परमेश्वरजीले गरिदिनुहोस् भन्ने कुरा त होइन नि। जो मैले गर्न नसक्ने कुराहरू, जो मेरो बलद्वारा चाहिँ गर्नै नसक्ने कुराहरू, तर सर्वशक्तिमान परमेश्वरज्यूले चाहिँ गर्न सक्नु हुने कुराहरू हामीले चाहिँ त्यो अनुग्रहको सिंहासन अगाडि गएर हामीहरूले चाहिँ के गर्नुपर्छ? प्रार्थना गर्न सक्ने विशेष अधिकार हामीहरूसँग छ। पहिलो यूहन्नाको पुस्तक 5 अध्याय, पहिलो यूहन्नाको पुस्तक 5 अध्याय हो। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 र 15 पदको वचन हो। पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 14 र 15 पदको वचन सँगै पढ्नेछौँ।
परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। हामीले प्रार्थनामा जेसुकै मागे तापनि परमेश्वरले सुन्नुहुन्छ भने हामी जान्दछौँ भने यो पनि जान्दछौँ कि उहाँलाई हामीले जे मागेका छौँ त्यो हामीलाई प्राप्त भएको छ। यहाँ जे मागे तापनि भन्नुभएको छ नि, जे मागे तापनि भनेको कुरा के हो? प्रभुजीको खुसी र महिमाको लागि माग्ने हो। मेरो शरीरको अभिलाषाको लागि होइन, मेरो व्यक्तिगत स्वार्थको लागि होइन, शरीरको अभिलाषाको लागि माग्ने कुरा, बरु परमेश्वरजीले त्यो प्रार्थनाको जवाफ नदिनु हुने कुरा नै त्यसको जवाफ हो। सुसमाचार यूहन्नाको पुस्तक 14 अध्याय हो। यूहन्ना 14 अध्याय। हामीसँग चाहिँ प्रार्थना गर्न सक्ने विशेष अधिकार छ। यूहन्ना 14 अध्यायको 13 र 14 पदको वचन हो। यूहन्नाको पुस्तक 14 अध्यायको 13 र 14 पदको वचन फेरि सँगै पढ्नेछौँ। तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यौ भने म गरिदिनेछु। मेरो नाउँमा जेसुकै मागे तापनि म त्यो गर्नेछु तथा जवाफ दिनेछु। कसको नाउँमा? हामीलाई उद्धार गरिदिनु भएको येशू ख्रीष्टको नाउँमा हो। त्यसैले हामीले प्रार्थना गर्दाखेरि मलाई उद्धार गरिदिनु भएको येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्दछु। मलाई उद्धार गरिदिनु भएको येशूज्यूको नाउँमा प्रार्थना गर्दछु। यसरी प्रार्थना गर्दा सर्वशक्तिमान परमेश्वर पिताज्यूले येशूज्यूको नाउँ राखेर प्रार्थना गर्दाखेरि पक्का गरी उहाँले जवाफ दिनुहुन्छ। त्यो नै के हो भन्दा बिल तथा रसिदमा येशूज्यूको हस्ताक्षर तथा साइन भएको जस्तै हो। तर उद्धार नपाएका मानिससँग चाहिँ त्यस्तो विशेष अधिकार छैन। हामीहरूसँग चाहिँ त्यस्तो विशेष अधिकार छ। सबै कुरा प्रशस्त मात्रामा भएको तथा धनी हुनुभएको येशूज्यू त्यो अति उच्च सर्वोच्चको सिंहासन सबैलाई त्याग्नु भएर यस संसारमा नीच तथा अति तल्लो दर्जाको मानिसको रूप धारण गर्नु भएर यस संसारमा आउनुभयो। धनी व्यक्ति उहाँ आफैलाई गरिब बनाउनु भएर यस संसारमा आउनुभएको चाहिँ किन त्यस्तो गर्नुभएको होला? हामीहरूलाई धनी तुल्याउनको लागि त्यसरी गर्नुभएको। सारा ब्रह्माण्ड र सबै थोक सृष्टि गर्नुभएको सृष्टिकर्ता परमेश्वर पिताज्यू चाहिँ प्रभुहरूका प्रभु हुनुहुन्छ। प्रभुहरूका प्रभु भनेको चाहिँ सबै थोकलाई नियन्त्रण गरी शासन गर्नुहुने मालिक तथा प्रभु भन्ने अर्थ हो। सबै थोक हुनुभएको व्यक्ति परमेश्वरज्यू जतिको धनी कहाँ छ र? तर हामी चाहिँ त्यही सबैभन्दा धनी परमेश्वरज्यूका सन्तान हौ। तर उद्धार पाएका क्रिस्चियनले केही नभएको जस्तो गरी, गरिब जस्तो गरी, पक्का गरी धन सम्पत्तिको कुराहरू मात्रै गर्ने होइन। किन त्यस्तो होला? नमागेकोले हो। परमेश्वरज्यू चाहिँ धनी व्यक्ति हुनुहुन्छ। त्यसभए उहाँले कस्तो मानिसलाई चाहिँ दिनुहुन्छ त? माग्ने मानिसलाई, खोज्ने मानिसलाई, ढकढक्याउने मानिसलाई दिनुहुन्छ। त्यो विशेष अधिकार हामीहरूसँग छ। त्यसो भए किन हामीहरू चाहिँ धनी भएर जिउन नसकिकन अभावमा जिरहेका छौँ त? नमागेकोले हो। उहाँ परमेश्वरज्यूले दिनुभएको विशेष अधिकारलाई, परमेश्वरज्यूले हामीहरूलाई दिनुभएको त्यो विशेष अधिकारलाई प्रयोग नगरेको हो। हामीहरूसँग चाहिँ प्रार्थना गर्न सक्ने विशेष अधिकार छ। तेस्रो अर्को कस्तो विशेष अधिकार छ होला? राजकीय पुजारीगिरी। त्यो भनिएको चाहिँ राजासँग चाहिँ त्यस्तो अधिकार, शक्ति, विशेष अधिकार छ नि, राजकीय पुजारीगिरी हो। फेरि अर्को कस्तो विशेष अधिकार छ भने परमेश्वरज्यूबाट अगुवाई र हेरचाह पाउन सक्ने विशेष अधिकार छ। प्रियहरू, कहिलेकाहीँ यो संसारमा सामाजिक रूपमा उच्च पदका व्यक्ति तथा उच्च हैसियतका व्यक्ति, ती व्यक्तिहरूलाई अङ्गरक्षक तथा गार्डहरूले पछ्याउँछ नि। हाम्रो देशको सबैभन्दा उच्च अधिकारी तथा शक्ति भएको व्यक्ति राष्ट्रपति कतै जाँदै हुनुहुन्छ भने को चाहिँ अङ्गरक्षक हो, गार्ड हो भन्ने थाहा नभएको ती सबै व्यक्तिहरूले वरिपरि घेर्छन्। कहीँ कतै अरू मानिसहरूबाट अरू सुरक्षा तथा हानि नोक्सानीमा पो पर्नुहुन्छ कि भनेर अङ्गरक्षकहरूले वरिपरि घेरेर बस्छन् नि। तर हामीहरूको लागि चाहिँ नि, उद्धार पाएका क्रिस्चियनको लागि चाहिँ दक्षिण कोरियाको राष्ट्रपतिका अङ्गरक्षक तथा गार्डहरू भन्दा पनि अझै झन् धेरै अङ्गरक्षकहरूले हामीहरूलाई सुरक्षा गर्दै हेरचाह गरिरहेका छन्। हाम्रो आँखाले नदेख्ने स्वर्गदूतहरूको माध्यमबाट प्रभुजीले हामीहरूलाई सुरक्षा गरी हेरचाह गर्नुहुन्छ। त्यो विशेष अधिकार हामीहरूसँग छ। पहिलो यूहन्नाको पुस्तक 5 अध्याय। पहिलो यूहन्नाको पुस्तक 5 अध्याय हो।
पहिलो यूहन्नाको पुस्तक 5 अध्यायको 18 पदको वचन हो। अठार पद सँगै पढ्नेछौँ। परमेश्वरबाट उत्पन्न भएको कसैले पाप गरिरहँदैन, तर परमेश्वरका पुत्रले त्यसलाई सुरक्षित राख्नुहुन्छ र दुष्टले त्यसलाई छुँदैन। हेर्नुहोस्, कुनै पनि खतरनाक सङ्कष्टमा पनि परमेश्वरज्यूले हामीहरूलाई सुरक्षा गर्नुहुन्छ, त्यो भनिएको हो। यो संसारका जुनसुकै भिआइपी भन्दा पनि अझै झन् धेरै, अझै निश्चित त्यस्तो अङ्गरक्षक तथा गार्डहरूको सुरक्षा हामीहरूले पाइरहेका छौँ। त्यो विशेषाधिकार हामीहरूसँग छ। राजकीय पुजारीगिरी, हामीहरू चाहिँ विशेष अधिकार प्राप्त वर्ग हौँ भनेको छ नि। हजुर, हामीहरू विशेष अधिकार प्राप्त वर्ग हौँ, तर यो विशेष अधिकार हुनुको साथसाथै जिम्मेवारी र कर्तव्यले सँगसँगै पछ्याउँछ। जिम्मेवारी र कर्तव्य, प्रियहरू, महान व्यक्तित्व तथा कर्तव्य भन्ने कुरा छ नि। एक महान व्यक्तिसँग हुनुपर्ने दायित्व तथा कर्तव्य, त्यो उच्च पदमा धेरै कुरा उपभोग गर्दै जियो भने त्यसरी जिउन नसकेका मानिसहरूलाई अझै बढी प्रशस्तसँग अझै झन् नमुना हुने त्यो कुरा नै एक महान व्यक्तिसँग हुनुपर्ने दायित्व तथा कर्तव्य हो। हामी चाहिँ विशेष अधिकार प्राप्त वर्ग हौँ। त्यसो भए कसरी गर्नुपर्छ होला? परमेश्वरजीले हामीहरूलाई पुजारीको जिम्माको काम दिनुभएको छ। यो पुजारी चाहिँ के हो त? येशूज्यू चाहिँ उहाँ प्रधान पुजारी मात्रै होइन, आफ्नै शरीर बलिको रूपमा क्रुसमा आफैलाई दिनुभयो। यो भनेको बलिदान हो। बलि चाहिँ योगदान तथा बलिदानको बलि हो। होम बलि, अन्न बलि, मेल बलि, दोष बलि, पाप बलि, ती 5 बलि, ती सबै नै बलिदान हो। अन्न बलि पनि अन्नपात तथा खेतको बालीबाट चढाउने हो। त्यो अन्नपात तथा खेतको बाली त्यतिकै चढाउनु हुँदैन, टुक्रा टुक्रा पारेर त्यसलाई पिनेर पिठो बनाएर चढाउनु पर्छ। त्यसको पहिलेको स्वरूप हुनु हुँदैन। त्यो अन्न बलिको स्वरूप नै येशूज्यू यस संसारमा आउनु भएर 33 वर्षको शरीर धारण गर्नुभएको यस संसारको उहाँको जीवन हो। कुनै खोट छैन उहाँको। मसिनो गरी पिनिएको पिठो हो। हाम्रो जीवन पनि एउटै हो। पुजारीको रूपमा म आफूलाई बलिदान गर्ने जीवन हो। यूहन्नाको पुस्तक 12:24 पद राम्रोसँग थाहा छ नि। गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, तर त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। त्यो मर्यो भने मात्रै फल फलाउँछ। बलिदानको माध्यमद्वारा मात्रै मेरो माध्यमबाट अर्को फेरि एकजनाले उद्धार पाउने काम पुरा हुँदछ। कलसीको पुस्तक 1:24 पदमा चाहिँ प्रेरित पावलले ख्रिस्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर अर्थात् उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु भन्नुभयो। क्रुसमा रगत बगाएर मरिदिनु भएको येशू ख्रिस्टको त्यो क्रुसको अचम्मको प्रेमलाई फेरि अर्को मानिसलाई प्रचार गर्ने कुरा यो सजिलोसँग आफै प्रचार हुँदैन। प्रचार गर्ने मानिसको बलिदान छ भने मात्रै प्रचार हुँदछ भनिएको हो। त्यो नै पुजारीले गर्ने काम हो। हामीहरूसँग चाहिँ त्यस्तो दायित्व तथा कर्तव्य छ। त्यसैले अघि वचन बताएको जस्तै रोमी 12:1 पदमा तिमीहरूको शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर, बलिको रूपमा अर्पण गर भनेको चाहिँ बलिदान गर, मर, त्यो भनेको हो। पावलको माध्यमबाट कति धेरै मण्डलीहरूको जन्म भएर कति धेरै मानिसहरूले उद्धार पाएका थिए। तर पावल चाहिँ उनको जीवन आफैमा के थियो? तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ, यति मात्र चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाई दिनलाई मेरो दौड र प्रवेशबाट मिलेको मेरो सेवाकाई म पुरा गर्न सकूँ। प्रेरित 20:24 पदमा त्यसरी वचन भन्नुभएको छ। पहिलो कोरिन्थीको पुस्तक 15:31 पदमा चाहिँ म गर्व गर्दछु। के कुराको गर्व? कि दिन प्रतिदिन म मर्दछु भन्नुभयो। म प्रतिदिन मर्दछु। येशूजीले पनि वचन भन्नुभयो, जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन त्यो मेरो योग्यको हुँदैन। हामी चाहिँ प्रभुज्यूलाई पछ्याउने चेलाको रूपमा प्रभुजीको पाइलालाई पछ्याउने जीवन जिउनको लागि चाहिँ कसरी गर्नुपर्छ? क्रुस बोक्नुपर्छ। क्रुस भनेको बलिदान हो।
बलिदान गर्न मन नपराउने मानिसको माध्यमबाट चाहिँ परमेश्वरजीले काम गर्नुहुन्न। क्रुसको माध्यमबाट परमेश्वरज्यूले चाहिँ सारा संसारको पाप सबै क्षमा गरिदिनु भयो। हामीले त्यो क्रुसको बलिदानको माध्यमबाट उद्धार पाएका छौँ। अब यो सुसमाचार फेरि अर्को मानिसलाई प्रचार गर्नको लागि चाहिँ हामीलाई तिमीहरूको शरीरलाई परमेश्वरज्यू खुसी हुनुहुने पवित्र जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभयो। जिउँदो बलिको रूपमा अर्पण गर्नै पर्छ। तर त्यो अचम्मको कुरा कि परमेश्वरज्यू त्यसमा खुसी हुनुहुन्छ। गएको समयमा वचन अलि बताएको थिए नि, पुरानो करारका विभिन्न बलि मध्येमा परमेश्वरजीले ग्रहण गर्नुहुने परमप्रभुलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाएको र परमेश्वरज्यूलाई प्रसन्न पार्ने बलि छ भनेर, त्यो नै होम बलिको बलि हो। लेवीको पुस्तक 1 अध्यायमा आएको होम बलि हो। तर त्यसपछिको दोष बलि र पाप बलि चाहिँ मानिसको पापको कारणले गर्दा बलिदान हुनुपर्छ। परमेश्वरज्यूले पापलाई घृणा गर्नुहुन्छ। येशूज्यूले सारा मानव जातिको पापलाई बोक्नु भएर क्रुसमा त्यो पापको ज्याला स्वरूप दोष बलि पाप बलि भइदिनु हुँदा परमेश्वरज्यूले चाहिँ येशूज्यूलाई त्याग्नु भएको थियो। त्यसैले येशूज्यूले इलोई इलोई लामा सबक्तनी अर्थात् हे परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको छ भन्नुभयो। त्याग्नु भए परमेश्वरजीले पुत्र परमेश्वरज्यू येशू ख्रीष्ट पाप बलि दोष बलिको रूपमा क्रुसमा मर्नु हुँदाखेरि परमेश्वरजीले चाहिँ त्याग्नु भयो। गेत्सेमनी बगैँचामा येशूज्यूले हे मेरा पिता हुन सक्छ भने यो कचौरा मबाट हटोस् भन्नुभयो। तर येशूज्यूको क्रुसको घटनामा चाहिँ होम बलि, मेल बलि, पाप बलि, दोष बलि यी सबै कुरा सँगै गाभिएको छ। तर पिताको इच्छा पालन गर्नको लागि क्रुसमा मर्नुपर्छ भन्ने कुरा पिताको इच्छा पहिलो हो। पिताको इच्छा, म पिताको इच्छा पालन गर्नलाई आएको हुँ भन्नुभयो। पिताको इच्छा भनेको मर्नु थियो नि, त्यो कुरा चाहिँ होम बलि हो। एफिसीको पुस्तक 5 अध्यायको 1 र 2 पदमा परमेश्वरज्यूको देखासिखी गर्नेहरू हो, ख्रीष्टले परमेश्वरज्यूको निम्ति सुगन्धित भेटी र बलिदानको रूपमा हाम्रो पाप बोक्नु भएर मर्नु भयो नि, त्यो चाहिँ परमेश्वरज्यूलाई प्रसन्न तुल्याउने होम बलि हो। हे मेरा पिता हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। पिताको चाहना, पिताको इच्छा 100% पिताको इच्छाको लागि जिउने त्यो नै होम बलि हो। त्यो पिताको इच्छा अनुसार गरेकोले गर्दा परमेश्वरजीले खुसी पाउनु भयो। हाम्रो जीवन पनि एउटै हो। मैले प्रभुजीको लागि बलिदान गरेर चढाउँदै जिउने त्यो होम बलिको जीवन समर्पणताको जीवन हो। यसले परमेश्वरजीलाई प्रसन्न पार्दछ। त्यसैले रोमीको पुस्तक 12 अध्यायको 1 पदमा तिमीहरूको शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भन्नुभयो। पवित्र जिउँदो बलिको रूपमा अर्पण गर्नलाई कसरी गर्नुपर्छ? शुद्ध थोक चढाउनुपर्छ, निष्कोट थोक चढाउनुपर्छ। त्यसैले होम बलिमा हेऱ्यौँ भने लेवी 1 अध्यायमा निष्कोट बाछो चाहिँ चढाओस्। यदि त्यसको बलि बगालबाट भेडा वा बाख्राको होम बलि हो भने त्यसले निष्कोट थुमा वा पाठो चाहिँ चढाओस्, खोट हुनु हुँदैन त्यो भनेको। अब उद्धार पाएका क्रिस्चियन चाहिँ हाम्रो बाँकी जीवन पूर्ण रूपको समर्पणताको जीवनद्वारा म आफूलाई पवित्र बलिको रूपमा परमेश्वरजीको अगाडि चढाउनु पर्ने हो। त्यस भए के चाहिँ चढाउने हो त? खोट नभएका कुरा, बाछो, सबैभन्दा राम्रो, सबैभन्दा उत्कृष्ट थोक। त्यस्तो के छ होला? अनि त्यो होम बलि चढाउँदाखेरि टाउकोदेखि खुट्टासम्म छाला काटेर, छाला चाहिँ पुजारीलाई दिएर बाँकी टाउकोदेखि खुट्टासम्म जम्मैलाई छाला काटेर आन्द्रा भुँडी र खुट्टाहरूलाई चाहिँ पानीले धोएर होम बलिको वेदीमाथि राखेर त्यो वेदीमाथि ती सबैलाई जलाएर परमेश्वरज्यूको अगाडि होम बलि स्वरूप चढाउनुपर्छ। त्यो जम्मै चढाउनुपर्छ। परमेश्वरज्यूले चाहिँ हामीहरूलाई रगतले मोल तिरेर किन्नु भए हाम्रो जीवनबाट, हाम्रो जिन्दगीबाट केही भाग मात्रै चाहनुहुन्न, हाम्रो सबै थोकलाई चाहनुहुन्छ। त्यसो भए उहाँले हाम्रो सबै नै चाहनुहुन्छ भने मैले सबै थोक नै प्रभुज्यूको अगाडि चढाएँ भने म चाहिँ खाली हात हुन्छु र? त्यसरी हुँदैन। परमेश्वरजीले मेरो सबै थोक नै चाहनुहुन्छ र परमेश्वरजीले मसँग भएका मेरा सबै थोकभन्दा अझै झन् राम्रो कुराहरू परमेश्वरजीले दिनुहुन्छ। अब प्रभुज्यू चाँडै आउँदै हुनुहुन्छ। प्रभुज्यूको अगाडि जाँदाखेरि मैले चाहिँ सिद्ध पूर्ण होम बलि चढाएर परमेश्वरजीलाई प्रसन्न तुल्याउने जिउँदो बलिदान चढाउँदै जिए कि जिइन?
त्यसरी नगरिकन विधि मात्रै पुरा गरेर केही भाग थोरै मात्रै परमेश्वरजीको अगाडि चढाएर धन्यवादी नभइकन पो चढाए कि प्रभुजीको अगाडि गयौँ भने स्पष्टसँग ती कुराहरूको मूल्याङ्कन हुनेछ। हजुर, निष्खोट हुनु पर्दछ, कुनै खोट हुनु हुँदैन। तर इस्रायली प्रजाहरूले चाहिँ मलाकीको पुस्तकमा हेऱ्यौँ भने अन्धा पशुहरू, रोग लागेका पशुहरू, लङ्गडा पशुहरू र व्यथा लागेका पशुहरू बलिदान चढाएका थिए। त्यो भनेको सिद्ध बलिदान होइन नि, सिद्ध पूर्ण रूपको जम्मै चढाएको होइन। तिमीहरूले मलाई छोडेर गएका छौ तथा मलाई त्यागेर गएका छौ, त्यसैले फर्केर आऊ भन्नुभयो। त्यसभए कसरी गर्ने कुरा चाहिँ फर्केर आउने कुरा हो त। त्यति बेला परमेश्वरज्यूले वचन भन्नुहुन्छ, वचन ध्यान दिएर सुन, प्रार्थना धेरै गर। त्यसरी भन्नु भएन, फर्केर आऊ भन्नु भएर के कुरा चाहनु भएको थियो भने सिद्ध सम्पूर्ण दशांश चढाओ भन्नुभयो। किन त्यस्तो होला? यस संसारमा शरीरमा जिउने उद्धार पाएका क्रिस्चियन भए तापनि नभई नहुने जो अपरिहार्य र सबै चिजहरूमा अति नै उपयोगी कुरा छ नि, त्यो के हो? पैसा हो। तर पैसामा कन्जुस भएर त्यसबाट छुटकारा पाउन सकेन भने प्रभुजीको लागि मेरो सबै शरीर प्रभुजीको अगाडि चढाउँछु, मेरो शरीरलाई परमेश्वरज्यू प्रसन्न हुनुहुने जिउँदो बलिको रूपमा चढाउँछु। मेरो शरीरको माध्यमबाट कमाउने सबैभन्दा सानो सम्पत्ति पैसालाई प्रभुजीको अगाडि चढाउन नसक्ने मान्छेले आफ्नो जीवन नै कसरी चढाउन सक्छ र? चढाउन सक्दैन। प्रोटेस्टियन समूहका मार्टिन लुथरले यसरी भनेका छन्, म चाहिँ त्यो व्यक्तिको पकेट तथा खल्तीले पश्चाताप नगरेको मानिसको पश्चाताप विश्वास गर्न सक्दिन। अनि यस्तो कुरा पनि छ नि, पानीभित्र पसेर बप्तिस्मा लिँदा पकेट तथा खल्तीले पनि बप्तिस्मा लिनुपर्छ। यो अचम्मको कुरा भए पनि परमेश्वरजीले मलाई दिनुभएको मेरो शरीरको माध्यमबाट कमाएको त्यो सम्पत्ति प्रभुज्यूको लागि वास्तवमा ती सबै थोक नै प्रभुज्यूकै हो। त्यो मध्येबाट सिद्ध सम्पूर्ण दशांश 10 भागको 1 भाग मात्रै प्रभुज्यूको हो भन्ने कुरा होइन, 10 भागको 9 भाग पनि प्रभुज्यूकै हो। तर ती सबै कुरालाई प्रतिनिधित्व गर्ने सिद्ध सम्पूर्ण दशांश प्रभुज्यूको अगाडि चढाएर हेर, स्वर्गका ढोकाहरू उगारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मका आशिष तिमीहरू माथि वर्षाउँछु। यो परमेश्वरजीको प्रतिज्ञा हो। सबैभन्दा सानो त्यति पनि गर्न नसक्ने मानिसले प्रभुजीको लागि जिउँछु भन्ने कुरा गर्न सक्दैन। यो नयाँ साल 2024 सालमा नयाँ सङ्कल्पहरू गर्नुभएको छ होला। तिमीहरूको शरीरलाई पवित्र र परमेश्वरज्यू प्रसन्न हुने जिउँदो बलिको रूपमा अर्पण गर्न, यो शरीरसम्म पनि प्रभुज्यूको लागि होम बलिको रूपमा चढाउनु पर्छ भनिएको छ। तर मेरो शरीरद्वारा कमाएको सबैभन्दा सानो त्यो सम्पत्ति एउटा पनि ठिकसँग चढाउन सक्दैन भने मेरो शरीरलाई प्रभुज्यूको अगाडि चढाउँछु भन्ने त्यो कुरा झुटो हुन पनि सक्छ नि। माकेडोनियाका सन्तहरूले जब यरुसलेममा अनिकाल पर्यो, यरुसलेमका सन्तहरूलाई सहायता दिन भेटी चढाएका थिए। तर माकेडोनिया जो आजभोलि युरोपको ग्रिसमा भएको त्यति बेलाको सहर हो, तर यो माकेडोनियाका दाजुभाइ दिदीबहिनीहरूले उद्धार पाएर भेटी चढाएर यरुसलेममा पठाएका थिए। आफ्नो औकात अनुसार र औकात भन्दा पनि बढी भेटी चढाए भनेको छ। दोस्रो कोरिन्थीको पुस्तक 8 अध्याय, दोस्रो कोरिन्थीको पुस्तक 8 अध्याय दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायको 3 पद हो। 3 पददेखि म पढ्छु। किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकात भन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। हजुर, परमेश्वरज्यू यो मेरो शरीर, मेरो जीवनलाई प्रभुज्यूको रगतको मोल तिरेर किन्नु भएको हो। यो मेरो होइन, यो येशू ख्रीष्टको हो, यो प्रभुज्यूको हो। तर यो शरीरको माध्यमबाट कमाएको सबभन्दा सानो कुरा
मेरो आफ्नो शरीरलाई चढाउन सक्छु भने के हो, यति सानो कुरा चढाउन नसक्ने हो र? त्यसैले माकेडोनियाका सन्तहरूले त्यो अति नै गरिबीपनबाट पनि, साँच्चै उनीहरू अति धेरै गरिब थिए, अति नै गरिबीपन तथा घोर दरिद्रताबाट पनि तिनीहरूले चाहिँ आफ्नो औकात अनुसार तिनीहरूले भेटी चढाएर प्रभुज्यूको असल इच्छा पुरा गर्नलाई बहुमूल्यसँग प्रयोगमा आउन सक्ने गरी त्यसरी गरेका थिए। तपाईहरूलाई राम्रोसँग थाहा भएको सारपतको विधवा थाहा छ नि? एलिया अगमवक्ता त्यो सारपतको विधवाको घरमा गए। सारपतको विधवा गरिब थिइन्। झिझामिझा दाउरा कति जति बटुलेर एउटा रोटी बनाएर अब मर्नलाई तयारी गरेकी थिइन् आफ्नो छोरासँग। तर त्यति बेला एलिया अगमवक्ताले तिमीसँग के छ भनेर सोद्धा भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकति तेल छ भनिन्। यति बाहेकहरू बाँकी थिएन। एक मुठी पिठो र अलिकता तेल मात्रै थियो। यी झिझामिझा दाउराहरू भेला गरेर त्योबाट एउटा सानो रोटी बनाएर खाएर त्यसपछि चाहिँ मर्नेछु भनिन्, किनभने खानेकुरा अब थिएन। तर त्यति बेला एलिया अगमवक्ताले के भनेर भन्नुभयो त्यो गरिब सारपतको विधवालाई, तर पहिले तिमीसँग जे छ त्यसको एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ भने। त्यो रोटी बनाएर एलिया अगमवक्तालाई दियो भने यो सारपतको विधवा र उनको छोरालाई त्यसपछि खानेकुरा छैन। तर परमेश्वरज्यूका अगमवक्ता प्रकट हुनु भएर त्यो कुरालाई खोसेर खानको लागि अगमवक्ताले त्यो पहिले एउटा सानो रोटी बनाएर म कहाँ ल्याऊ भने। तर यो सारपतको विधवाले के गरिन्? परमेश्वरज्यूका अगमवक्ता एलियालाई त्यसबाट रोटी बनाएर पहिला अगमवक्तालाई दिइन्। त्यो विधवा गएर एलियाले भने झैँ गरी भनिएको छ। पहिलो राजा 17 अध्यायको 15-16 पदमा हेऱ्यौँ भने त्यो विधवा गएर एलियाले भने झैँ गरी परमेश्वरजीको अगमवक्ताको वचनअनुसार आज्ञा पालन गरिन्। त्यसैले एलियाको निम्ति र त्यो र त्यसको परिवारको निम्ति दिनहुँ खाने कुरा भयो। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो चाहिँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि रित्तिएन भन्नुभयो। यदि अगमवक्ताले भनेको वचनअनुसार आज्ञा पालन नगरिकन पहिले अगमवक्तालाई नदिएको भए भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेलद्वारा रोटी बनाएर आफू र आफ्नो छोराले खाएर भोकभोकै अनिकालले मर्ने थियो। धेरै दिनसम्म दिनहुँ खाँदा पनि भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल रित्तिएन। त्यो भनिएको सर्वशक्तिमान परमेश्वरज्यूले यसरी गर्नुभयो। परमेश्वरज्यूले अहिले पनि सारपातको विधवा जस्तै त्यस्तो मानिसलाई प्रतीक्षा गर्दै हुनुहुन्छ। देव र तिमीहरूलाई पनि दिइनेछ। मानिसहरूले प्रशस्त परिणाममा खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछन्। प्रभुज्यूले प्रत्यक्ष गरी प्रतिज्ञा गर्नुभएको वचन हो यो। हजुर, यस्तो विषयहरू बाइबलमा धेरै छन् नि, धेरै छ। तर त्यो सबै परमेश्वरज्यूको अगाडि चढाउन नसकेर बरु परमेश्वरज्यूलाई धोका दिएर ठगेर दुर्भाग्यमा परेका तथा ठुलो समस्यामा परेका मानिस पनि छन् नि। प्रियहरू, प्रेरित 5 अध्यायमा हेऱ्यौँ भने हननिया र सफिरा छन् नि। अरू मानिसहरूले आफ्नो खेतबारी बेचेर ती सबै पैसा प्रेरितहरूको अगाडि लिएर आएका थिए। यरुशलेममा एकैसाथ भेला भएर अब अन्त्यको समय हो भनेर उनीहरूले आपसमा एकसाथ भेला भएर एकअर्कालाई सरसहायता दिन्थे र उनीहरूका सबै थोक साझा थिए। मन्दिरमा दिनदिनै भेला भएर प्रार्थना गर्ने, प्रशंसाको भजन गाउने गर्थे। यसरी दिनदिनै उद्धार पाएका मानिसहरूको सङ्ख्या अझै थपिँदै गयो। त्यति बेला प्रारम्भिक तथा सुरुवातका मण्डलीको हननिया र सफिरा, यो हननिया र सफिरा परमेश्वरज्यूलाई धोका दिएर झुटो बोलेर मरे। 2 जना श्रीमान श्रीमती दुवैजना मरे। उनीहरूलाई पत्रुसले सोधेका थिए, जमिन बेचेको दाम यो नै सबै हो? ज्यू हो, यो नै सबै हो। हननियाले सुरुमा झुटो बोलेर ऊ त्यही ठाउँमा मरेको थियो। जवानहरूले उठेर तिनलाई लगेर लुगाले बेरेर बाहिर लगेर गाडी दिए। तर त्यसपछि यो सत्य तथ्यलाई थाहै नभई फेरि त्यही ठाउँमा आएकी हननियाको श्रीमती सफिरा। पत्रुसले त्यसलाई सोधे, मलाई भन, तिमीहरूले जमिन त्यतिमै बेचेका हौ? अनि त्यसले भने, ज्यू, त्यतिमै। श्रीमान र श्रीमतीले आपसमा प्रतिज्ञा गरेर झुटो बोलेका हुन्।
सफिरा पनि त्यही ठाउँमा फेरि मरिन्। फेरि तिनलाई बाहिर बोकेर लगेर जवानहरूले गाडी दिए। मत्ती 19 अध्यायमा हेऱ्यौँ भने एकदमै ठुलो धनी युवक येशूज्यू कहाँ आयो। ती जवान मानिसले उहाँलाई भने, हजुर यी सब व्यवस्थाका आज्ञाहरू मैले सानै बेलादेखि पालन गरेको छु। तर येशूज्यूले त्यसलाई भन्नुभयो, अझै पनि तिमीमा एउटा कमी छ। तिमी सिद्ध हुन चाहन्छौ भने गएर तिमीसित भएका सबै बेचेर दरिद्रहरूलाई देऊ र तिमीले स्वर्गमा धन प्राप्त गर्नेछौ अनि आएर मेरो पछि लाग। तर त्यो धनी जवानले के गरे? जब ती जवान धनी मानिसले यो कुरा सुने तिनी दुखित भएर गइहाले, किनकि तिनको धेरै धन सम्पत्ति थियो। त्यसपछि त्यो धनी जवान येशूज्यू कहाँ फर्केर आएर फेरि वचन सुनेर उद्धार पाएको त्यस्तो विषय बाइबलमा छैन। उसले येशूज्यूलाई छोडेर गयो। धनी मानिसलाई परमेश्वरजीको राज्यभित्र पस्नुभन्दा बरु उठलाई सिंहको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ। तब कसले उद्धार पाउन सक्छ? मानिसहरूका लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। त्यसरी वचन भन्नुभयो नि। त्यो धनी जवानले पूर्ण रूपमा आफूलाई अर्पण गर्न सकेन। वास्तवमा त्यसको अवस्था उद्धार पाउनुभन्दा अगाडिको अवस्था थियो। तर पनि हजुर मेरो जीवन पूर्ण रूपमा प्रभुजीमा भरोसा गर्दछु। उद्धार पाएका क्रिस्चियनहरूले अझै झन् बढी त्यसरी नै गर्नु पर्दैन र? यो होमबली भनेको सबै कुरा जो टाउकोदेखि खुट्टासम्म टुक्रा टुक्रा पारेर त्यो जम्मै होमबलीको वेदीमाथि राखेर जलाएर परमेश्वरजीको अगाडि चढाउने हो। सबै जलाएर परमेश्वरजीलाई चढाउने हो। जलाउने त्यो भनेको के हो? कष्ट हो र बलिदान हो। यो परमेश्वरजीलाई मनपर्ने मिठो बासना हुन्छ। परमेश्वरजीले मेरो सारा जीवन, मेरो सबै कुरालाई नै चाहनुहुन्छ। हो, मेरा सबै कुरा प्रभुज्यूकै हो। अब पछि मेरो जीवन कति बाँकी छ त्यो मलाई थाहा छैन, तर म प्रभुज्यूको लागि जिउने छु। त्यस्तो मनले हामीहरू चाहिँ जिउनुपर्छ। प्रभुजीको अगाडि गयौँ भने मेरा सबै थोक चढाए कि होइन भने कन्जुस मनले प्रभुजीलाई सेवा गर्दै पो आए कि, त्यो कुराको स्पष्ट रूपमा मूल्याङ्कन फरक हुँदछ। यस्तो कुरा छ नि, कुनै देशमा छोराहरू 3 भाइ जिउँथे, तर उनीहरूका बुवाले चाहिँ पैतृक सम्पत्तिको रूपमा ती 3 भाइ छोराहरूलाई के कुरा बाँकी छोडिदिएका थिए भने जेठो छोराको लागि चाहिँ जति नै टाढाको ठाउँ भए तापनि देख्न सक्ने दूरबीन पैतृक सम्पत्तिको रूपमा छोडिदिएका थिए। माइलो छोराको लागि चाहिँ जहाँ चाहन्छ त्यहाँ इच्छा मात्रै गर्छ भने त्यत्तिकै उडेर जाने गलैँचा उपहार स्वरूप पैतृक सम्पत्ति दिए। थाहा छ नि यो कथा। अनि फेरि तेस्रो छोरा कान्छो छोराको लागि चाहिँ जुनसुकै रोग लागे तापनि खायो मात्रै भने त्यत्तिकै रोग निको भइहाल्ने स्याउ पैतृक सम्पत्तिको रूपमा छोडिदिएका थिए। यो 3 भाइ छोराले कुनै दिनमा जेठो छोराले दूरबीनबाट हेर्दाखेरि कुनै दरबारको एउटा कोठामा यसरी लेखिएको थियो। के लेखिएको थियो भने राजकुमारीलाई रोग लागेको थियो, तर त्यो रोग लागेको थियो। राजाले त्यो कोठामा के भनेर लेखेका थिए भने सारा देशबाट त्यो राजकुमारीलाई बचाउनको लागि जो कोहीले मेरो प्रिय राजकुमारीको रोगलाई निको बनाउने मानिसलाई राजकुमारीसँग विवाह गरिदिएर मेरो ज्वाइँ बनाउने छु र यो देशको राजपद उसैलाई दिनेछु र यो देशको राजा बनाउने छु। यो त अति नै धेरै ज्यादै ठुलो उपहार हो नि। त्यसैले गर्दा त्यो दाइ चाहिँले आफ्ना 2 भाइलाई भने यस्तो कोठा रहेछ। भाइहरूले चाहिँ ओहो दाइज्यू त्यसो भए जाउँ हामी भने। त्यसो भए कसरी जाने त? माइलोले भने मेरो यो जहाँ पनि उडेर जाने गलैँचा चढेर जाउँ। त्यसो भए त्यो रोगलाई चाहिँ के गर्ने त? अनि कान्छोले भन्यो मसँग स्याउ छ नि रोग निको पार्ने, जुनसुकै रोग निको पार्ने, जाउँ भनेर गयो। अनि त्यो 3 भाइ गलैँचामा चढेर राजदरबारमा गयो अनि राजकुमारीलाई भेटेर राजकुमारीलाई जस्तो रोग लागेको भए तापनि सबै निको हुने त्यो स्याउ दियो। राजकुमारले त्यो स्याउ खाएर स्वास्थ्यसँग जीवित भइन्। राजाको त्यो प्रतिज्ञा अनुसार अब राजपद यो रोग निको बनाउनेलाई दिनुपर्ने हुन्छ अनि ज्वाइँ पनि बनाउनु पर्ने हुन्छ। तर अब राजा चिन्तित भए। तर यो 3 भाइले चाहिँ उनीहरू आफूमा म यो राजकुमारीसँग विवाह गर्नेछु भनेर सपना बुन्दै थिए। राजाले अब चिन्ता गर्न लागे। तर को चाहिँ राजाको ज्वाइँ भएर त्यो राजपद जो राजाको पद पाए भन्दा कान्छोले पायो। जेठो दाइ र माइलो दाइले चाहिँ राजाको अगाडि आएर किन म चाहिँ हुँदैन भन्यो। तर त्यो राजाले कस्तो मूल्याङ्कनद्वारा आदर बनाएका थिए त? सबैभन्दा जेठो दाइ, तिम्रो त्यो दूरबीन तिमीसँग जस्ताको त्यस्तै छैन र?
तिम्रो पिताले पैतृक सम्पत्तिको रूपमा दिएको तिम्रो त्यो दूरबीन जस्ताको तस्तै छ, जहाँ चाहे त्यहीँ उडेर जान सक्ने उड्ने गलैँचा माइलो भाइ, तिम्रो त्यो उड्ने गलैँचा जस्ताको त्यस्तै छैन र? तर कान्छोको बुवाले पैतृक सम्पत्तिको रूपमा दिएको यो स्याउ हाम्रो राजकुमारीले खाएर अब त्यो स्याउ तिनीसँग छैन नि त। त्यो कान्छोले सबै आफ्नो जे जति छ सबै दिएको, आफ्नो सम्पत्तिको रूपमा जे जति थियो त्यो कान्छोले सबै दिएको। यो कुरा कस्तो कुरा हो भने हामी प्रभुजीको अगाडि जाँदाखेरि कति जति चाहिँ मेरा सबै कुरा, मेरो जे जति छ ती सबै प्रभुजीको अगाडि बलिदान गर्दै जिए त। अनि होमबलि भनेको जे जति छ सबै त्यो जम्मै आगोमा जलाएर चढाउने कुरा हो, सबै कुरा आगोमा जलाएर चढाउने हो। त्यसो गर्यो भने त्यो कुरा परमप्रभुको अगाडि मिठो बास्ना हुनेछ भन्नुभयो। परमप्रभुलाई मनपर्ने मिठो बास्ना हुन्छ। यो आगोमा जलाएर चढाउनु पर्ने कुरा नै के होला? कष्ट र बलिदान हो नि। बाइबल रोमीको पुस्तक 8 अध्यायको 17 पद हो। रोमीको पुस्तक 8 अध्यायको 17 पद। रोमीको पुस्तक 8 अध्यायको 17 पदको वचन सँगै पढ्नेछौँ। र सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँग साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हामीले एकछिन भोग्ने सङ्कष्ट अति नै ज्यादै ठुलो महिमासँग तुलना गर्न सकिँदैन। दोस्रो कोरिन्थीको पुस्तक 4 अध्यायको 16 र 17 पदमा त्यस्तो वचन छ नि, हामीले एकछिन क्षणभरको लागि भोग्ने त्यो कष्ट, आगोबाट पार भएर जानुपर्ने जस्तै त्यो पीडा, त्यो कष्टमा पर्ने कुरा, तर त्यो कष्ट एकछिनको लागि हो। उद्धार पाएका क्रिस्चियनहरूको बलिदान एकछिनको लागि हो। तर प्रभुजीको अगाडि जाँदाखेरि, उभिँदाखेरि हामीले भोगेको दुःख कष्टको सट्टामा दिनुहुने त्यो इनाम, त्यो मुकुट, त्यो महिमा, त्यो पुरस्कार, त्यो अनन्तको हो भनेको फिलिपीको पुस्तक 1 अध्याय 29 पदमा पनि, किनभने ख्रिस्टको निम्ति तिमीहरूलाई यो दिएको छ कि तिमीहरूले उहाँमाथि विश्वास गर्नु मात्रै होइन तर उहाँको खातिर दुःख पनि भोग्नुपर्छ भन्नुभयो। प्रियहरू, अहिले दक्षिण अमेरिकाको एक्वाडोर देश अहिले तत्काल आर्थिक मन्दी अति ज्यादै भइरहेको छ। दक्षिण अमेरिकाको एक्वाडोर देश अहिले एकदम खतराजनक परिस्थितिमा छ। तर एक्वाडोरमा हाम्रो मण्डली विभिन्न ठाउँमा छ, तीव्र गतिमा सुसमाचार प्रचार भइरहेको छ। वास्तवमा विदेशमा रहेका हाम्रो मण्डलीको अरू क्षेत्रमा पनि गाह्रो परिस्थिति परेका क्षेत्रहरू धेरै छन्। तर अहिले समयमा गाह्रो परिस्थितिमा परेको मण्डली दक्षिण अमेरिकाको एक्वाडोर मण्डली नै हो। केही दिन अघि मात्रै पनि धेरै मानिसहरू भेला भएर बाइबल सेमिनार गर्दै गर्दा जेलबाट माफियाहरूले हुलदङ्गा मचाएर त्यो जवान राष्ट्रपतिले आपतकालीन समयको घोषणा गरेर बाहिर बाटोमा जान पनि नसक्ने बनाएर बाइबल सेमिनार गर्दै गर्दा बिचमै रोकियो। एकदमै गाह्रो परिस्थितिमा छ। तर धेरै दशक वर्ष अगाडि यो एक्वाडोर देशमा त्यहाँका जनजाति इयोका इन्डियनहरूलाई सुसमाचार प्रचार गर्न जाँदा, सानो हवाईजहाज चढेर जाँदा अमेरिकाका जवान मिसनरीहरू, तिनीहरूले हानेका भालाले उनिएर मरेका थिए। त्यति बेला मरेका जवान मिसनरीहरूमध्ये एकजना जिम एलियट भन्ने व्यक्ति हुन्। अहिले पनि एक्वाडोरमा गयो भने त्यसरी ती इन्डियनहरूले हानेका भालाले दुर्घटना भएको स्थलमा त्यो दुर्घटना भएको हवाईजहाज अहिले पनि छ। जिम एलियट त्यस ठाउँमा प्रचार गर्नलाई भनेर उनी बसेको घर अहिले पनि छ। तर ती जिम एलियट जवान उमेरमै मरे। सिकागोमा भएको हिटोन विश्वविद्यालयबाट सबैभन्दा राम्रो अङ्कमा ग्रेजुएसन गरेर प्रोफेसरको राम्रो जागिर उनले पाउने त्यो कुरा त्यहाँ निर्णय भएको थियो। तर उनले त्यो कुरालाई अस्वीकार गरे। जिम एलियटले म चाहिँ अझैसम्म सुसमाचार के हो थाहा नभएका, कुनै पहुँच नभएका व्यक्तिहरूको समूह भएको एक्वाडोरमा गएर म चाहिँ सुसमाचार प्रचार गर्नेछु भनेका थिए। संसारको धनी जीवन जिउन सक्ने सबै कुरालाई टुक्राएर आफ्नो जीवनलाई प्रभुजीको लागि, सुसमाचारको लागि जिउँछु भनेर निर्णय गरी आफ्नो श्रीमतीसँग एउटा छोरा लिएर त्यहाँ एक्वाडोरमा गएका थिए। तर त्यो एक्वाडोरमा गएर एक्वाडोरका त्यहाँका जनजाति इयोका इन्डियनहरूबाट भालाले रोपेर मर्दाखेरि अमेरिकाको मिडियामा चाहिँ यो एक राष्ट्रिय नोक्सान भयो, यसरी जवान उमेरमा मरे भनेर हङ्गामा मचियो, ठुलो समस्या भएको थियो।
तर त्यस बेलामा एकजना क्रिस्चियन रिपोर्टरले जिम एलियट मिसनरीको श्रीमतीलाई यसरी भनेका थिए रे, संसारमा यस्तो दुःखलाग्दो दुःखद घटना अर्को कहाँ छ र भनेर हार्दिक श्रद्धाञ्जली स्वरूप सान्त्वना दिएका थिए। तर जिम एलियटकी श्रीमतीले यसरी भनेकी थिइन्, संवाददाताज्यू, मलाई एकछिन बोल्न दिनुहोस्। मेरो लागि यो कुनै दुःखलाग्दो दुःखद घटना होइन। मेरो श्रीमान त्यही उद्देश्यकै लागि त्यो ठाउँमा जानुभएको थियो, आफ्नै जीवन दिनको लागि त्यो ठाउँमा जानुभएको थियो। त्यसरी संवाददातालाई जवाफ दिएर त्यो संवाददातालाई आफ्नो श्रीमान हिटन विश्वविद्यालयमा जाने बेलामा लेखेको एउटा सुन्दर नोटको लेख देखाइदिएकी थिइन्। त्यो मध्येमा कुन खण्ड देखाएकी थिइन् भने त्यहाँ यसरी लेखिएको थियो, जिम एलियट हिटन विश्वविद्यालयमा जाने बेलामा आफ्नो सुन्दर नोटमा उनले लेखेका विषय हो, हे परमेश्वरज्यू, म लामो समय बाँच्ने कुरा माग्दिनँ। प्रभुज्यूको इच्छा पूरा गर्ने काममा मेरो जीवन प्रयोगमा आउने कुराको चाहना गर्दछु। प्रभुज्यू, मलाई आगोमा जलाइदिनुहोस्। जिम एलियट चाहिँ परमेश्वरज्यू प्रसन्न हुनुहुने होमबलीको रूपमा त्यो जवान उमेरमै परमेश्वरज्यूको अगाडि आफैलाई चढाएका थिए। अहिलेसम्म ख्रिस्टियनको 2000 वर्षको इतिहास मध्येमा झन्डै 7 करोड जना जति ख्रिस्टको सुसमाचारको लागि शहीद भएका छन्। तिनीहरू किन मरेका हुन्? यो सुसमाचार प्रचार गर्यो भने ती नरकको बाटोतिर गइरहेका पापीहरू धर्मीहरू हुँदछन्, स्वर्गको आशा राख्नेहरू हुँदछन्। त्यसो भए यो सुसमाचार प्रचार नगरिकन बस्न सक्दैन नि? प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने? त्यसैले प्रचार गरेका हुन्। यो सुसमाचार प्रचार गर्दै गर्दा धेरै मानिसहरू मरेका छन्। क्रुसमा मरिदिनु भएको ख्रिस्टका कष्टहरूको कमीलाई म आफ्नो देहमा पूरा गर्दछु। पावल प्रेरित जस्तै एउटै हो। हामीले चाहिँ त्यस्तै मनले यो नयाँ साल 2024 साल कुनै व्यक्तिको लागि यो नयाँ साल अन्तिम वर्ष पनि हुन सक्छ, हामी सबैको लागि पनि अन्तिम हुन सक्छ। प्रभुज्यू यो नयाँ सालमै आउनुहुन्छ कि थाहा छैन। मैले चाहिँ पोहोर सालै आउनुहुन्छ कि जस्तो विचार गरेको थिएँ, तर पोहोर साल आउनु भएन। सायद यो नयाँ सालसम्मको लागि मौका दिनुभएको जस्तो लाग्छ। यो एक साल मेरो जीवनको अन्तिम वर्ष हो भन्ने विचार गरेर प्रभुज्यूको अगाडि जाँदाखेरि ख्रिस्टको न्यायासनबाट न्याय गर्नुहुन्छ कि मैले चाहिँ तिम्रो लागि मर्नेसम्म गरे, तिमीले चाहिँ मेरो लागि केही नगरिकन आयो भनेर विशेष गरी यही कुरा सोध्नुहुन्छ जस्तो लाग्छ। हामीहरूले चाहिँ राजकीय पुजारीगिरीको रूपमा तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक भन्नुभयो। त्यो उहाँका आश्चर्यपूर्ण कार्यहरू भनेको के हो? त्यो भनेको सुसमाचार हो नि। प्रभुजीले सोध्नुहुनेछ, मैले तिम्रो लागि मर्नेसम्म गरे, तिमीले चाहिँ के गर्यौ? तिमीले कतिजनाको आत्मालाई मेरो सामु डोर्यायौ? हजुर, मलाई प्रचार गरिदिनु हुने व्यक्ति यो हुनुहुन्छ, तर मैले चाहिँ यो सुसमाचारको मानिस कहाँसम्म पुर्याउन सकिनँ। मेरो लागि सुसमाचार प्रचार गर्नको लागि त्यो दाजुभाइ त्यो दिदीबहिनीले दुःख परिश्रम गरिदिनु भयो, तर मैले चाहिँ कसैलाई पनि प्रचार गरेको एकजना मानिस पनि छैन। सायद त्यसरी पनि भन्न सक्दैन होला। त्यसो गर्नु हुँदैन नि। पहिलो थेसलोनिकीको पुस्तक 2 अध्यायको 19 पदमा हेऱ्यौँ भने सङ्कष्टको बीचमा पनि सुसमाचार प्रचार गर्ने ती थेसलोनिकीका सन्तहरूलाई प्रेरित पावलले पत्र लेखे, हाम्रा प्रभु येशू जब आउनुहुन्छ त्यस बेला उहाँको सामुन्ने हाम्रो आशा वा आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र? हामीले बलिदान गरेर दुःख परिश्रम गरेर सुसमाचार प्रचार गरेर त्यो सुसमाचारको माध्यमबाट उद्धार पाएका स्वर्गमा जाने परमेश्वरजीका प्रजाहरू जो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आशा आनन्द गर्व मुकुट र महिमा हो त्यो भनेको। अनि हाम्रो आशा आनन्द गर्वको मुकुट मात्रै होइन, प्रत्येक व्यक्तिलाई, जो मलाई अब प्रभुजी चाँडै आउनुहुन्छ, प्रत्येक जो आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ भन्नुभयो। त्यति बेला इनाम भनेको सामूहिक रूपमा पाउने इनाम होइन। प्रभुजीको अगाडि गयौँ भने उद्धार पाइसकेपछि म प्रभुजीको लागि कसरी जिएँ त्यो कुरालाई हेरेर कति जति धेरै फल फलाएर त्यस फलद्वारा प्रभुजीलाई महिमा चढाए त। यूहन्नाको पुस्तक 15 अध्यायको 8 पदमा हेऱ्यौँ भने तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ भन्नुभयो। येशूज्यू यस संसारमा आउनुभएको कुरा चाहिँ पापीलाई उद्धार गर्नको लागि आउनुभएको हो। अनि अहिले पनि पिताज्यू प्रभुज्यू सबैभन्दा खुसी हुनुहुने कुरा चाहिँ
हामीहरूको बिचमा रहेका 99 भेडाभन्दा हराएको एउटा भेडालाई भेट्दाखेरि प्रभुजी अझै झन् बढी खुसी हुनुहुन्छ भन्नुभएको छ। त्यो कुरा चाहिँ के होला? हराइरहेका आत्मालाई खोजेर उद्धार पाउने बनाउने त्यो काम हो। त्यो भनेको नै प्रचार हो। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्नुभयो। यो यस पृथ्वीमा प्रभुजीले दिनुभएको सबैभन्दा ठुलो आज्ञा हो। हामीहरूलाई राजकीय पुजारीगिरीको रूपमा हामीहरूलाई बोलाउनु भएको कुरा चाहिँ उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्नको लागि हो। अहिले यो वचनको अगाडि आएर बस्नुभएका सबै व्यक्तिहरू यो नयाँ साल 2024 साल अहिलेसम्म पनि राम्रोसँग गरिरहनु भएको भए तापनि एकजनाले एकजनाको आत्मालाई प्रभुजीको अगाडि डोर्याएर यो संगतिको बिचमा वचनमा बलियोसँग खडा हुन सक्ने बनाउने काम गर्नुहुन्छ भने के हुन्छ होला? धेरै व्यक्तिलाई नडोर्याउनुहोस्, एकजनालाई मात्र डोर्याउनुहोस्। एकजनालाई मात्रै, एकजनाको आत्मालाई प्रचार गरेर वचनमा बलियोसँग खडा गर्ने त्यो काम 2024 सालमा यदि गर्नुहुन्छ भने हाम्रो यहाँको सौल केन्द्रीय मण्डलीमा अहिले 5000 जना हुनुहुन्छ भने अर्को सालसम्म प्रभुजीले मौका दिनुहुन्छ कि दिनुहुन्न थाहा छैन। अर्को सालको हिउँदको संयुक्त इसाई जीवनको गोष्ठीमा चाहिँ सौल केन्द्रीय मण्डलीको सन्तहरू 10,000 जना हुनुहुनेछ। अनुहारको भाव जो तपाईँहरूको हेराइ किन यस्तो छ? के त्यो काम गाह्रो छ? एकजनाले एकजनालाई प्रचार गर्ने काम, त्यो काम कसरी गाह्रो काम हो र? प्रार्थना गरेर एकचोटि गरी हेर्नुहोस्। यो नयाँ सालभित्र यो वर्षमा हाम्रो मण्डलीबाट चाहिँ 50 जना 100 जनाले उद्धार पाएर संगतिभित्र बलियोसँग खडा गराउने त्यो काम मण्डलीको लक्ष्य हो। त्यसरी भन्दा त्यो त एकदम गाह्रो जस्तो देखिन्छ नि, 100 जना। तर एकजनाले एकजनालाई प्रचार गर्ने, एकजनालाई भन्दा बढी व्यक्तिलाई प्रचार गर्नुहुने व्यक्तिले चाहिँ 2 जनालाई प्रचार नगर्नुहोस्, बरु अर्को मान्छेलाई प्रचार गर्नलाई पो दिने कि होइन भने सहायता पो गरिदिने कि त्यसरी गरेर एकजनाले एकजनालाई प्रचार गर्ने, एकचोटि त्यसरी गरेर हेर्ने हो कि त्यसरी एकचोटि हामी गरी हेरौँ। प्रभुजीको अगाडि उभिँदाखेरि असल र विश्वासयोग्य नोकर तिमीले राम्रो गर्यौ, त्यस्तो प्रशंसा आदर महिमा पाउनलाई योग्यको हामी सबैजना भएको चाहन्छु। सँगै प्रार्थना गर्नेछौँ। प्रेम र अनुग्रहले भरिपूर्ण हुनुभएको जीवित हाम्रो परमेश्वर पिताज्यू, कुनै आशा बिना जिएका हामीहरूलाई प्रभुज्यूले क्रुसमा रगत बगाएर मरिदिनु भए, त्यसद्वारा हाम्रो सबै पापलाई सबै धोइदिनु भएर पापको ज्याला तिरिदिनु भएर त्यो रगतद्वारा हामीहरूलाई उद्धार गरिदिनु भएकोमा धन्यवाद चढाउँदछौँ। अब परमेश्वरजीले त्यो महान रगतले हामीलाई मोल तिरेर किन्नु भएको छ। अबको हाम्रो बाँकी जीवन अब मेरो होइन, मेरो आफ्नो लागि जिउने होइन, मेरो लागि मर्नु भएर फेरि जीवित हुनुभएको प्रभुजीको लागि बाँकी जीवन जिउन दिनुहोस्। हामीहरूलाई राजकीय पुजारीगिरी बनाइदिनु भएको चाहिँ उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्नको लागि हो। हजुर, यो सुसमाचारलाई प्रचार गरेर हामी एक एकजना प्रत्येक मानिसको माध्यमबाट पक्का गरी यो नयाँ सालमा एकजनाले एकजनालाई प्रभुको अगाडि डोर्याएर फर्काएर ल्याउन सक्ने गरी हामी प्रत्येक एक एकजनालाई बहुमूल्यसँग प्रयोग गरिदिनुहोस्। त्यो प्रशस्त भरिपूर्ण फलद्वारा पितालाई खुसी र महिमा चढाउने हामी सबैजना त्यस्तो हुन सक्ने बनाइदिनुहोस्। त्यसैले परमेश्वरजीले योजना गर्नुभएको सृष्टिभन्दा अगाडि नै, उत्पत्तिभन्दा अगाडि नै योजना गरी नियुक्त गर्नुभएको परमेश्वरजीको राज्य हाम्रो माध्यमबाट अझै झन् फराकिलो भएर फैलिएर जान सक्ने बनाइदिनुहोस्। हामीलाई प्रेम गर्नुहुने प्रभु येशूज्यूको नाउँमा प्रार्थना चढाउँदछौँ। आमेन।